आदरणीय कर्णाली बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, 21औं साधारण सभा निर्णय प्रमाणीकरणका लागि छनौट भई आउनुभएका प्रतिनिधिज्यूहरू, 21औं स्थापना दिवस सन्दर्भ त्यहाँ जान गइरहेको थिएँ म। 21औं स्थापना दिवस तथा 20औं साधारण सभामा उपस्थित कर्णाली बचत तथा ऋण सहकारी संस्थाका विभिन्न सेवा केन्द्रहरूको व्यवस्थापनको जिम्मेवारीमा रहनुभएका व्यवस्थापन उपसमितिका संयोजक लगायत पदाधिकारीज्यूहरू, अन्य विभागीय उपसमितिका पदाधिकारीज्यूहरू, कोभिड महामारीका बीच कर्णाली बचत तथा ऋण सहकारी संस्थाको इतिहासमै नयाँ प्रतिनिधित्व संरचना अन्तर्गत आजको साधारण सभा हामी सम्पन्न गर्न गइरहेका छौँ। यद्यपि कोभिडको कारणले यो पहिलो प्र्याक्टिस भए पनि सहकारी ऐन 2074, नियमावली 2075 र प्रदेश सहकारी ऐन तथा नियमावलीले समेत बढी सदस्य सङ्ख्याको आकार भएका सहकारी संस्थाहरूलाई साधारण सभा सम्पन्न गर्नका निमित्त जुन कठिनाई भइरहेको थियो, 10औं 20औं 30औं हजार अथवा लाखौंको सङ्ख्यामा अहिले सहकारी संस्थाका सदस्यहरू रहनु भएको छ। उहाँहरूको सम्पूर्णको उपस्थितिबाट साधारण सभा सम्पन्न गर्न गाह्रो हुन्छ भन्ने महसुस गरी राज्यले पनि प्रतिनिधित्व संरचना फरक ढङ्गको स्वीकारिसकेको छ। विगत वर्षहरूमा हामी 10 सदस्य शेयर सदस्य बराबर 1 जना प्रतिनिधि छनौट गर्ने कार्यक्रम रहे तापनि परिवर्तित ऐन तथा नियमावलीले कुल सदस्य सङ्ख्यालाई अधिकतम 7 वटा इकाइमा विभक्त गरी न्यूनतम 5000 सदस्य र सोभन्दा माथि जति भए पनि 7 वटा इकाइ निर्माण गर्ने र इकाइगत क्षेत्रगत साधारण सभा सम्पन्न गरी साधारण सभा निर्णय प्रमाणीकरणका निमित्त जम्मा सञ्चालक समितिको सदस्य सङ्ख्याको 2 गुणा भन्दा बढी र 3 गुणा भन्दा कम हुने गरी प्रतिनिधि मार्फत साधारण सभाको निर्णय प्रमाणीकरण गर्ने व्यवस्था ऐन नियमावलीमा भएको छ। सोही अनुरूप हामीले इकाइगत साधारण सभा सम्पन्न गर्नुपर्ने थियो। यद्यपि हामीले इकाइगत साधारण सभा सम्पन्न गर्न पनि कोभिडको कारण सम्भव नभइसकेपछि सहकारी रजिस्ट्रारको कार्यालय समक्ष यी समस्याहरू राख्दा त्यहाँबाट पनि प्राप्त सुझाव अनुरूप यस वर्ष संस्थाले प्रस्ताव गरेका प्रस्तावहरू सबै शेयर सदस्यको हातमा पुर्याउने, त्यहाँबाट दस्तखत सङ्कलन गर्ने र कानुनको आँखाले हेर्दा विधि र प्रक्रिया पुरा गर्ने। तर यो कठिनाइका बावजुद हामीले त्यो इकाइगत साधारण सभाको भव्य कार्यक्रम गर्न नसके पनि संस्थाले तयार गरेको प्रतिवेदनहरू प्रस्तावहरू सदस्यका हातमा पुर्याएका छौँ। सोही अनुरूप इकाइगत प्रतिनिधित्व संरचना अन्तर्गत 7 वटा इकाइको अध्यक्षता गर्ने व्यक्तिहरू स्वतस्फूर्त साधारण सभा निर्णय प्रमाणीकरणका प्रतिनिधि हुने व्यवस्था ऐनमा भएको र कुल सदस्य सङ्ख्या 9 सञ्चालक समितिको 9 जनाको सदस्य सङ्ख्याको 2 गुणा भन्दा बढी अथवा 18 भन्दा बढी र 3 गुणा भन्दा कम 27 भन्दा कम अर्थात् 25 जना गरी 32 जना साधारण सभा निर्णय प्रमाणीकरण प्रतिनिधिज्यूहरू यहाँ उपस्थित हुनुभएको छ। म यो व्यहोरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। यसका अतिरिक्त आज हामी
विगत वर्षहरूमा अत्यधिक शेयर सदस्यहरूको उपस्थिति रहने, सबै कर्मचारीहरू खट्नुपर्ने परिवेशमा आज हामीले सेवा केन्द्रका प्रमुख अर्थात् त्यहाँका म्यानेजर साथीहरूलाई समेत यो हलमा उपस्थित गराउन सकिरहेका छैनौँ। उहाँहरूका दुखेसोहरू केही भए हाम्रा तहबाट पनि उहाँहरूलाई चित्त बुझाउने प्रयास गर्नेछौँ, उहाँहरूले बुझ्नु पनि भएको छ। यद्यपि केही गुनासो आए सम्बन्धित सेवा केन्द्र व्यवस्थापन उपसमितिका पदाधिकारीज्यूहरूले उहाँहरूलाई वर्तमान परिवेशको विषयमा जानकारी गराउँदै चित्त बुझाउने काममा यहाँहरूको महत्त्वपूर्ण अहम भूमिका रहनेछ भन्ने कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। र अब हामी लगभग यो कार्यक्रम अगाडि बढाउने तर्खरमा छौँ। यो कार्यक्रम सञ्चालनका निमित्त सञ्चालक समितिका आदरणीय सचिवज्यू आज हामी बीच उपस्थित रहन सक्नु भएको छैन। स्वास्थ्य अवस्था अलिकति खराब भएको कारणले म व्यक्तिगत तर्फबाट र सम्पूर्ण सहभागी पदाधिकारीज्यूहरूको तर्फबाट उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र उहाँले सञ्चालन गर्ने यो कार्यक्रम सञ्चालनको जिम्मेवारी संस्थाका कोषाध्यक्ष आदरणीय एकराज विष्टज्यूले सञ्चालन गर्नुहुनेछ। आजको हाम्रो कार्यक्रमका विशेष व्यक्तित्वहरूमा प्रमुख अतिथिमा प्रतिनिधि सभा सदस्य माननीय पवित्र निरौला खरेलज्यूको प्रमुख आतिथ्यता रहनेछ यस कार्यक्रमको। यसैगरी विशिष्ट अतिथिमा राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक सदस्य एवं झापा जिल्ला सहकारी सङ्घका अध्यक्ष गणेश ढकालज्यूको यसमा विशिष्ट आतिथ्यता रहनेछ र कर्णाली बचत तथा ऋण सहकारी संस्थाको केन्द्रीय कार्यालय बिर्तामोड नगरपालिकाको 4 नम्बर वडा स्थित रहेको हुनाले यसै वडाका वडा पिता वडाध्यक्ष कुलप्रसाद सङ्ग्रौलाज्यूको आतिथ्यतासहित आजको यो कार्यक्रम अगाडि बढ्नेछ र यसलाई विधिवत कार्यक्रम सञ्चालन गरी कार्यक्रम अगाडि बढाइदिनु हुनका लागि म संस्थाका आदरणीय कोषाध्यक्ष श्री एकराज विष्टज्यूलाई आमन्त्रण गर्न चाहन्छु र उहाँलाई आवश्यक सहयोगको लागि म लगायत हाम्रो कर्मचारी जे जति उपस्थित छौँ उहाँलाई सहजीकरणका लागि सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै यो मञ्च आदरणीय कोषाध्यक्ष एकराज विष्टज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। जय कर्णाली, जय सहकारी। धन्यवाद। कर्णाली साकोसका प्रबन्धक ऋण विभाग प्रमुख मनोहरी निरौला सर, आज कर्णाली बचत तथा ऋण सहकारी संस्थालीको 20औं साधारण सभा र 21औं स्थापना दिवस एकै दिन हामीले यो विश्व महामारी कोरोनाको कारण एकै दिन जुराएका छौँ। सम्भवतः हाम्रो कर्णाली साकोसले यसपालिको साधारण सभा विशेष रूपमा विशेष महत्त्वको साथ गर्ने प्रतिबद्धता हामीहरू सञ्चालक नयाँ आएको आज 1 वर्ष समय व्यतीत भइसकेको छ। योभन्दा अगावै त्यो अठोट गरेका थियौँ। साधारण सभा विशेष रूपमा चाहिँ अझ गरिमामय तरिकाले मनाउनुपर्छ। सबै साधारण सदस्यहरूलाई हाम्रा 33,959 सदस्यहरूलाई नि सुसूचित गरेर उहाँहरूलाई जागरुक बनाएर प्रत्येक सेवा केन्द्रबाट धेरैभन्दा धेरै प्रतिनिधित्व हुने गरी साधारण सभा एउटा विशेष चौरीकै व्यवस्था गरेर त्यो हलमा होइन चौरीमै गरौँ। यो साधारण सभा झापामै कर्णालीले गरेको साधारण सभा ऐतिहासिक साधारण सभा कोसे ढुङ्गाको रूपमा साबित होस् भन्ने अठोट गरेका थियौँ। तर विधिवत रूपमा त्यो हामीले गरेको अठोट हामीले लिएको लक्ष्य पुरा हुन सकेन। सम्भवतः यो हामीले मात्र पुरा गर्न नसकेका होइनौँ। आज विश्व सङ्क्रमण कोरोनाको कारण आज हरेक कार्यक्रमहरूमा हामीले चाहिँ देशको परिस्थितिलाई मध्यनजर गरेर आज देशमा परेको सङ्कटको घडीमा जसरी पनि कार्यक्रमलाई हामीले सहज रूपमा गर्नुपर्ने आवश्यकता ठानेर राज्यले लिएको अवधारणा
र सहकारी विभागले निर्देशन गरेको नीति निर्देशन अनुरूप हामीहरूले आज 33,959 शेयर सदस्यहरू भए तापनि 7वटा इकाइ हामीले चाहिँ नि यहाँ छुट्याएर प्रत्येक इकाइबाट चाहिँ 3 जना यस साधारण सभामा उपस्थिति गराउने नीति लिएर आज साधारण सभा गर्न गइरहेका छौं। यो आज विगतमा गरेको साधारण सभा भन्दा आज यहाँ उपस्थित भएका साधारण सभालाई भव्य र सभ्य रूपमा सफल बनाउन उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित साधारण सभामा प्रतिनिधित्व गरेर आउनुहुने प्रतिनिधिज्यूहरूलाई साधारण सभा त विगतको भन्दा केही चाहिँ कमी कमजोरी नि महसुस हुन सक्छ, तर यहाँहरूले पनि बुझ्नु भएको छ, यहाँहरूलाई सर्वविदितै छ, आज विश्व महामारीको कारण नै साधारण सभा चाहिँ आज यसरी हामी गर्न गइरहेका छौं र यो परिस्थितिमा अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यो 20औं साधारण सभाको सभा अध्यक्षता गरिदिनु हुनको लागि म संस्थाका आदरणीय अध्यक्ष टसबहादुर प्रधानज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब म अध्यक्षको अनुमतिबाट कार्यक्रम अगाडि बढाउन गइरहेको छु। अब हाम्रो आजको यो आकर्षकका केन्द्रबिन्दु प्रमुख अतिथि आउनलाई 4-5 मिनट 10 मिनट भित्रमै आइपुग्छु भन्ने सूचना दिनुभएको छ। उहाँ आउने तयारीमा हुनुहुन्छ र त्योभन्दा अगाडि म हाम्रो आजको यस साधारण सभाका विशिष्ट अतिथि आदरणीय व्यक्तित्व राष्ट्रिय सहकारी महासंघका सञ्चालक एवं झापा जिल्ला सहकारी सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व गणेश ढकालज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो विशिष्ट अतिथिलाई खादा लगाएर सम्मान गरिदिनको लागि म हाम्रा सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। र हामी माझ हाम्रो प्रमुख अतिथि आइसक्नु भएको छ। आज त यस कार्यक्रमका आकर्षक केन्द्रबिन्दु प्रमुख अतिथि नेपालकै अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सभापति तथा संघीय सांसद माननीय पवित्र निरौला खरेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिने हुन हार्दिक अनुरोध गर्दछु र प्रमुख अतिथिलाई खादा ओढाएर सम्मान गरिदिनको लागि विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन गरिदिनको लागि म बिर्तामोल नगरपालिका वडा नम्बर 4 का स्थानीय सरकार प्रमुख वडा अध्यक्ष कुलप्रसाद सङ्ग्रौलाज्यूलाई अतिथिको आसन गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो आजका अतिथि कुलप्रसाद सङ्ग्रौलाज्यूलाई पनि खादा ओढाएर सम्मान जनाइदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिकै आसन ग्रहण गराउने क्रममा म यस कर्णाली साकोसका श्रद्धेय उपाध्यक्ष ईश्वरी प्रसाद खरेलज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी संस्थाका सञ्चालक सदस्य गणेश प्रसाद पराजुलीलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी संस्थाका सञ्चालक सदस्य निर्मला पाठक लुइटेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सञ्चालक समिति सदस्य युवा जुझारुक युवा सञ्चालक सदस्य गुन्जन थापालाई पनि ड्यासमा आएर आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सञ्चालक समिति सदस्य जानुका ओलीज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र अब यो आसन ग्रहण गर्ने क्रममा म यस कर्णाली सहकारी संस्थाका ऋण उपसमिति सदस्य लेखा समिति संयोजकज्यू रामकुमार गौतमज्यूलाई ड्यासमा आएर आसन गरिदिने हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेखा समिति सदस्य मोहन कुमार बेगाज्यूलाई ड्यासमा आएर आसन गरिदिने हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेखा समिति सदस्य निलम प्रधानज्यूलाई पनि ड्यासमा आसन गरिदिने हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका ऋण उपसमिति सदस्य गोविन्द विक्रम ज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ऋण उपसमिति सदस्य दिलकेशर थापाज्यूलाई यथास्थानमा आसन जनाइदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षा उपसमिति सदस्य देवी बहादुर थापाज्यूलाई पनि आफ्नो आसन जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु यथास्थानमा। त्यसै गरी शिक्षा समिति उपसमिति सदस्य देवी बहादुर पदम कुमार श्रेष्ठज्यूलाई पनि आसन जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा यस कर्णाली सहकारी संस्थालीका निमित्त प्रमुख चितानन्द सुवेदीज्यूलाई पनि आफ्नो आसन ग्रहण जनाइदिन हुन हार्दिक अनुरोध गर्दछु। र यस कर्णाली बचत तथा ऋण सहकारी संस्थालीका केन्द्र कार्यालय बाहेक 23 वटा रहेका शाखाका प्रत्येक शाखाका व्यवस्थापन उपसमितिका संयोजक जीवहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण जनाइदिन हुन हार्दिक अनुरोध गर्दछु। र 7 वटा इकाइबाट आजको यस साधारण सभालाई भव्य सभ्य रूपमा सफल बनाउनलाई प्रतिनिधि छनौट भएर आउनुभएका प्रतिनिधि जीवहरूलाई पनि यथास्थानमा आसन जनाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस हाम्रो कार्यक्रमको निम्तोलाई स्वीकार आउनुहुने पत्रकार बन्धुहरूलाई सम्पूर्ण पत्रकार मित्र साथीहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण जनाइदिन हुन हार्दिक अनुरोध गर्दछु। र यस हाम्रो सहकारी संस्थालीका विभागीय जनशक्ति प्रमुख लक्ष्मीनारायण भट्टराईज्यूलाई पनि यथास्थानमा आसन जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी लेखा विभाग प्रबन्धक विभागीय प्रमुख दिल्ली राम बस्नेतज्यूलाई पनि आफ्नो आसन जनाइदिनु अनुरोध गर्दछु। त्यसै गरी प्रबन्धक ऋण विभाग प्रमुख मनहरी निरौला ज्यूलाई पनि आफ्नो आसन जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आइटी विभाग तारानाथ सेडाईज्यूलाई पनि आफ्नो आसन जनाइदिनु हार्दिक अनुरोध गर्दछु। आइटी विभाग सहायक विपुल गौतमज्यूलाई पनि आफ्नो आसन जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अतिथिको आसन ग्रहण गराउने क्रममा छुटेको भए फेरि आसन ग्रहण गराउने क्रम जारी राख्दै अब यस कार्यक्रमलाई सफल बनाउनलाई यस कार्यक्रम हलभित्र प्रवेश गर्नुभएका सम्पूर्ण मान्यजन मित्र साथीभाइ सहकारी कर्मीहरूलाई आफ्नो ठाउँमा आसन जनाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वीरतामोड अपाङ्ग स्वावलम्बन संस्था वीरतामोड 4 का प्रतिनिधिज्यूलाई पनि आसन जनाइदिन हुन हार्दिक अनुरोध गर्दछु। अब यस कार्यक्रम सञ्चालनको क्रममा म संस्थाका श्रद्धेय उपाध्यक्ष ईश्वरी प्रसाद खरेललाई आफ्नो भनाइसहित यस कार्यक्रममा स्वागत मन्तव्य राखी सम्पूर्ण अतिथिगणहरूलाई स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आज कर्णाली बचत तथा ऋण सहकारी संस्थाको 21औं जन्मदिवस अथवा 20औं साधारण सभाका अध्यक्ष महोदय, हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएको हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मेरा कार्य समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका पदाधिकारीज्यूहरू,
यस संस्थाका सबै सेवा केन्द्रका व्यवस्थापन उपसमितिका संयोजकज्यूहरू, यस संस्थाका विभिन्न विभागमा रहनुहुने विभागीय प्रमुखज्यूहरू, सिओज्यू, पत्रकार मित्रहरू, अपाङ्ग सोलोमन वृद्धमोड शाखाबाट हाम्रो निम्तोलाई स्वीकार आउनुहुने मित्रहरू, पत्रकार मित्रहरू, अनि यस संस्थालाई 33,959 जनाको प्रतिनिधित्व गरेर आउने हाम्रा शेरशाह महानुभावहरू, यस संस्थालाई यहाँसम्म पुर्याउनका लागि दिलो ज्यान दिएर संस्थालाई सही दिशा निर्देश गर्नुहुने हाम्रा आदरणीय अभिभावकहरू, कर्मचारी, विभिन्न तह र तबकामा रहनुहुने कर्मचारी भाइ बहिनीहरू, ऋण समितिका पदाधिकारीज्यूहरू, शिक्षा उपसमितिका पदाधिकारीज्यूहरू, अनि हाम्रो बिचमा क्यामेराबाट हाम्रो दृश्य लिइरहनुहुने क्यामेराम्यानज्यूहरू, साथै मैले काहीँ सम्बोधन गर्न छुटिहालेँ भने सम्बोधनमा मेरो काहीँ भुल भएछ भने मेरा आदरणीय अभिभावकज्यूहरू, आज हामी कोरोनाका कारणले सङ्क्रमित भएको अवस्थामा पनि राज्यको नीति नियम अनुसार सहकारीले वार्षिक साधारण सभा गर्नै पर्ने, नीतिमा जानै पर्ने, नियमनकारी निकायका कुराहरूलाई मान्नै पर्ने भएको कारणले आज हामीले हाम्रो संस्थाको साधारण सभा सम्पन्न गर्न लागिरहेका छौँ। यो सम्पन्नका लागि संस्थाको राज्यको नीति नियम अनुसार आज हामी कार्य समितिको 3/3 नबढाइकन संस्थाले साधारण सभा सम्पन्न गर्नुपर्ने भएको कारणले आज हामी 33,959 जना शेर सदस्य महानुभाव भए तापनि राज्यको नियमनकारी निकायले 7 इलाकाबाट हामीले चयन गर्नुपर्ने भएकोले गर्दा हामी आज जति छौँ, आज हामीले 33,959 जनाको प्रतिनिधित्व गरेका छौँ। आज हामी यति नै भए पनि यो संस्थालाई आउँदा दिनहरूमा संस्थाका शेर सदस्यको आर्थिक समृद्धि गर्नका निम्ति, यो देशलाई आर्थिक समृद्धिको दिशामा लानका लागि र सहकारीको भविष्य निर्माण गर्नका निम्ति, सही बाटो दिशा निर्देश गर्नका निम्ति आज तमाम उपस्थित हुनुभएका हाम्रा अभिभावक, शेर सदस्य महानुभावहरू, व्यवस्थापक समिति, लेखा समितिको अति आवश्यक महत्त्वपूर्ण दिनहरू छ। किनकि तपाईँहरूले दिएका विचारहरू सङ्कलन गरेर तपाईँहरूले दिशानिर्देश गरिदिनुभएका कुराहरूलाई लिएर यो कार्य समितिले 1 वर्षभरि तिनै कुरालाई अगाडि बढाउँदै संस्था अगाडि बढ्नेछ। यदि कारणवश तपाईँहरूले विचारहरू राम्रो दिनु भएन अथवा हाम्रो अध्यक्षज्यूको प्रतिवेदनमा भएका कमी कमजोरीलाई तपाईँले औँल्याइदिनु भएन भने र सही कुरा चाहिँ आएनन् भनेदेखि संस्था फेरि विचलन हुनसक्छ। राज्यको एउटा 3 खम्बा भनिरहेको बेला सहकारी विचलन भयो भने हामीमा रहनुभएका 33,959 जना सदस्य का बीचको भविष्य भाग्य रेखा पनि कमजोर हुन सक्छ। त्यसकारण तपाईहरु तमाम उपस्थित हुनुभएका अभिभावकहरू आज हाम्रा साँच्चै अभिभावक हुनुहुन्छ, गार्जन हुनुहुन्छ। तपाईहरुका विचारहरू संस्थाले लिनेछ, ती विचारहरू तपाईहरुको माइनेट गरिनेछन् र संस्थाले तपाईहरुले दिएका विचार अनुसार संस्था हिँड्नेछ र यो संस्थाको आर्थिक समृद्धि गर्नमा संस्था लाग्नेछ र संस्था अगाडि बढिरहनेछ। र नेपालमा अन्तर्राष्ट्रिय मुलुकमा सहित झापा जिल्लामा मात्रै नभएर कर्णाली, साकोस देशको राज्यको निकायले अवलम्बन गरेका नीतिभित्र रहेर आज साँच्चै सहकारीको मर्म र भावनामा अगाडि बढेको छ भन्ने कुरा तपाईहरुले दिएका विचारले अगाडि बढ्नेछ भन्दै तपाईहरु आजको यो खुला सत्रसम्म पनि इमानदार साथ संस्थाको नीति नियममा रहेर बसिदिनुहुन्छ भन्दै तमाम उपस्थित हुनुभएका मेरा आदरणीय अभिभावक, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू सबैमा कर्णाली साकोसको तर्फबाट स्वागत गर्दै मेरो व्यक्तिगत तर्फबाट पनि तपाईहरुलाई स्वागत गर्दै म तपाईहरुको बीचबाट बिदा हुनेछु। स्वागतम स्वागतम स्वागतम। जय सहकारी, जय कर्णाली। धन्यवाद संस्थाका उपाध्यक्ष ईश्वरी प्रसाद खरेलज्यू। र हामीले कर्मचारी वर्गमा आसन ग्रहण गराउने क्रममा हाम्रो ऋण सहायक सन्तोष कुमार श्रेष्ठलाई पनि आफ्नो आसन जनाइदिन हुन हार्दिक अनुरोध गर्दछु। र अब कार्यक्रमको हाम्रो पालो आएको छ दीप प्रज्वलन र यो दीप प्रज्वलन गरिदिनको लागि आजका कार्यक्रमका आकर्षक
केन्द्रबिन्दु अन्तर्राष्ट्रिय सम्बन्ध समितिकी सभापति तथा सङ्घीय सांसद माननीय पवित्रा निरौला खरेलज्यू लगायत विशिष्ट अतिथि हाम्रो गणेश ढकालज्यू लगायत अतिथि कुलप्रसाद सङ्ग्रौलाज्यू सम्पूर्ण अतिथिगणहरूलाई एकमुष्ट दीप प्रज्वलन गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय गान राष्ट्रिय गानपछि सँगसँगै 1 मिनेट हाम्रो देशभरि सहकारी अभियानमा आफ्नो ज्यान समेत आहुति दिनुहुने ज्ञात अज्ञात शहीदहरूप्रति सबैलाई उठेर 1 मिनेट मौन धारण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब कार्यक्रमकै सिलसिलामा हाम्रो कर्णाली बचत तथा ऋण सहकारी संस्थालिका श्रद्धेय अध्यक्ष टसबहादुर प्रधानज्यूबाट प्रतिवेदन वाचन गरिदिनुको लागि र आफ्नो केही महत्त्वपूर्ण सान्दर्भिक विचार समेत संस्थाले लिएको लक्ष्य र यथार्थको पनि केही बुदागत रूपमा चाहिने आफ्नो विचार सहित राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। कार्यक्रम सञ्चालक संस्थाका कोषाध्यक्षज्यू, आज यस संस्थाको 20औं वार्षिक महासभा तथा 21औं स्थापना दिवसको अवसरमा हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुभएका प्रमुख अतिथि माननीय प्रतिनिधि सदस्य पवित्र निरौलाज्यू, त्यस्तै गरेर आजका विशिष्ट अतिथि सहकारी महासङ्घका केन्द्रीय सदस्य तथा झापा जिल्ला सहकारी सङ्घका अध्यक्ष गणेश ढकालज्यू, त्यस्तै गरी अतिथि बिर्तामोड नगरपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष कुलप्रसाद सङ्ग्रौलाज्यू, त्यस्तै गरी यस संस्थाका सञ्चालक समिति, लेखा समिति, विभिन्न सेवा केन्द्रका उपसमितिका संयोजक तथा सदस्यज्यूहरू र यस 20औं वार्षिक महासभा प्रमाणीकरण प्रतिनिधि सदस्यज्यूहरू र संस्थाका सम्पूर्ण कर्मचारीज्यूहरू, आज हामी यो विषम परिस्थितिमा 20औं वार्षिक महासभा सम्पन्न गरिरहेका छौँ। यो विगत वर्षहरूभन्दा यो पृथक भएको छ महासभा। यो भर्खरै सहकारी विभागबाट यो अहिलेको विषम परिस्थितिमा चाहिँ विगत जस्तो महासभा सम्पन्न गर्ने अवस्था नभएकोले निर्देशिका जारी गरेको थियो। त्यही निर्देशिका अनुसार यस वार्षिक महासभा हामी सम्पन्न गर्न गइरहेछौँ र यस विषयमा अघि मनहरी सरबाट पनि यहाँहरूलाई जानकारी भइसकेको बेहोरा विदितै छ। र विशेष रूपमा आजको यो 20औं वार्षिक महासभा आज यो हलमा चाहिँ यहाँ चाहिँ जो 32 जना प्रतिनिधिहरू छनौट हुनुभएको छ, उहाँहरूले
जो 7वटा इकाइ समितिमा जे कुराहरू उठेका छन्, त्यहाँ जे छलफल भएका छन्, तिनै कुराहरूलाई चाहिँ यहाँ आज लिपिबद्ध रूपमा प्रमाणीकरण गर्ने चाहिँ दिन हो। यो वास्तवमा अब आउँदा वर्षहरूमा पनि हामी साहसभा अब क्षेत्रको रूपमै गर्छौँ, क्षेत्रमै सम्पन्न हुन्छ। त्यस पछाडि त्यहाँबाट छान्नेका प्रतिनिधिहरूले सबै क्षेत्रबाट उठेका विषयवस्तु र प्रस्तुत भएका एजेन्डाहरूलाई चाहिँ एकीकृत गरेर लेख्ने काम चाहिँ साहसभा प्रतिनिधि प्रमाणीकरण समितिको जिम्मेवारी रहनेछ र आजको पनि त्यही नै हो विशेष रूपमा चाहिँ। तैपनि अब यो हाम्रो स्थापना दिवस र एउटा 20औं शाहसभालाई चाहिँ केन्द्रित रूपमा एउटा सानो भए पनि हामीले यसलाई सम्पन्न गरौँ भनेर यो आयोजना गरेका छौँ। र म यो 20औं वार्षिक शासन प्रस्तुत संस्थाको तर्फबाट यो तयार गरेको संक्षिप्त प्रतिवेदन, यस आर्थिक वर्षमा हामीले धेरै लामो प्रतिवेदनहरू तयार गरेका छैनौँ र नयाँ योजना नयाँ कार्यक्रमहरूलाई पनि बढी फोकस दिएर यसपालि हामीले तयार गरेका छैनौँ र हाम्रो उद्देश्य नै विशेष रूपमा यो समकालीन अवस्थामा चाहिँ सदस्यहरूलाई परेको पीर मार्काहरू समस्याहरूमा चाहिँ बढी ध्यान केन्द्रित गरौँ। नयाँ योजना र नयाँ कार्यक्रमहरू चाहिँ यसपालि चाहिँ हामी त्यस्तो ठोस कार्यक्रम नलैजाउँ भन्ने यो हाम्रो निर्णय भएको हुनाले गर्दाखेरि हामीले त्यस्तो नयाँ कार्यक्रमहरू यसपालि तयार गरिएको छैन। जे निरन्तर गत वर्षमा चालु भइरहेछ त्यसैलाई निरन्तरता दिने योजना रहेको छ। र म आज यस 20औं वार्षिक शाहसभा तथा 21औं संस्थाको स्थापना दिवसको अवसरमा यो तयार पारेको संस्थाको वार्षिक प्रतिवेदन यहाँ वाचन गर्ने अनुमति चाहन्छु। आज विश्व महामारीको रूपमा रहेको कोरोना भाइरस सङ्क्रमणबाट नेपाल पनि अछुतो रहन सकेन। यस सङ्क्रमणबाट भौतिक मानव जीवनलाई मात्र नभएर सम्पूर्ण आर्थिक क्षेत्रमा नै ठुलो क्षति पुगेको छ। यस पीडामा शेर सदस्यहरू समग्र संस्थाको वित्तीय क्षेत्रलाई पनि ठुलो असर पुगेको हामी सबैमा सर्वविदितै छ। आजको यस विषम परिस्थितिमा विगतमा वर्ष झैँ प्रतिनिधि छनौट गरेर शाहसभा गर्ने अवस्था नरहेकोले र राज्यबाट पनि भेला सम्मेलन नगराउनु भन्ने निर्देशन भइरहेको अवस्थामा सम्पूर्ण शेष सदस्यहरूलाई 20औं वार्षिक शाहसभा प्रतिवेदन घर घरमा पुर्याउने काम गरिएको छ। सो प्रतिवेदन अध्ययन गरी सुझाव पेश गरिदिनु अनुरोध गर्दछु। यस वर्षको शाहसभाको लागि क्षेत्रगत निर्धारण गर्ने र सो क्षेत्रको सदस्य सङ्ख्याको आधारमा इकाइ बनाउने र सो इकाइबाट बढीमा 5 जनासम्म प्रतिनिधि व्यवस्था गरी 20औं वार्षिक साधारण सभा गर्ने निर्णय गरिएको बेहोरा पनि अनुरोध गर्न चाहन्छु। यस सङ्क्रमणकालीन अवस्थामा सदस्यज्यूहरूले साधारण सभामा भाग लिन पाएनौँ भनेर दुःख नमानिदिनु समेत हार्दिक अनुरोध गर्दछु। आदरणीय सदस्यहरू, आवाज 76-77 को तुलनात्मक संक्षिप्त स्थिति तथा प्रगति विवरण, लक्ष्य र संस्थाको केही कार्यक्रमको विषयमा संक्षिप्त प्रस्तुत गर्ने अनुमति चाहन्छु। यहाँ चाहिँ यथार्थ र लक्ष्य दिएको छ, यो चाहिँ संक्षिप्त रूपमा छ। यो विशेष रूपमा वासलालाई चाहिँ प्रस्तुत गर्न खोजिएको छ। र हाम्रो असार मसान्तको सदस्य सङ्ख्या 33,959 जना हुनुहुन्छ र हामीले आउँदो यो वर्षमा चाहिँ 4,706 जना पुर्याउने लक्ष्य लिएका छौँ। महिला सदस्य अहिले 21,075 जना हुनुहुन्छ, पुरुष सदस्य 12,884 जना हुनुहुन्छ, समूहमा मात्रै आबद्ध रहनुभएका सदस्य 12,072 जना हुनुहुन्छ, कर्मचारी 174 जना र जम्मा महिला कर्मचारी 103 जना, पुरुष कर्मचारी 71 जना र चुक्ता सेयर पुँजी असार मसान्तको 28,03,51,500 र आउँदो वर्षमा हामीले 33,93,92,000 पुर्याउने लक्ष्य लिएका छौँ। निक्षेप बचत चाहिँ 1,03,70,26,000 रहेको छ भने आउँदो वर्षमा हाम्रो 1,32,28,80,000 8,000 पुर्याउने लक्ष्य लिएका छौँ। जगेडा कोष यो वर्ष अहिले असार मसान्तसँग हाम्रो 6,58,91,000 छ भने आउँदो वर्षमा 8,65,00,000 पुर्याउने चाहिँ लक्ष्य लिएका छौँ। अन्य कोष तथा दायित्वहरू, यो अन्य कोष तथा दायित्वहरू यहाँ विभिन्न कोषहरू चाहिँ एकै ठाउँ राखिएको छ। यो 26 करोड छ यो आर्थिक वर्षमा भने आउँदो वर्षमा 33,90,00,000 भन्दा माथि चाहिँ यो कोषहरू पुर्याउने लक्ष्यहरू लिएको छौँ। र बाह्य ब्याङ्कबाट लिएको कर्जा अहिले 73,70,00,000 छ भने आउँदो वर्ष 75 करोड पुर्याउने लक्ष्य लिएको छौँ र बाह्य कर्जालाई घटाउँदै लाने लक्ष्य लिएको छ संस्थाले। र लगानीमा रहेको ऋण, सदस्यहरूलाई प्रवाह गरिएको ऋण, उठ्न बाँकी ऋण चाहिँ 2,01,85,00,000
रहेको छ भने आउँदो वर्षमा 2,37,31,78,000 पुर्याउने चाहिँ लक्ष्य लिएका छौँ र यो वर्षको जम्मा आम्दानी 32,51,48,928 रहेको छ भने आउँदो वर्ष चाहिँ हामीले 38,57,36,000 चाहिँ आम्दानी गर्ने लक्ष्य लिएका छौँ र यो वर्षको यथार्थ खर्च 26,85,87,310 र आउँदो हाम्रो लक्ष्य चाहिँ 30,55,13,196 खर्च गर्ने लक्ष्य लिएर चाहिँ यो वर्षको खुद नाफा 5,38,61,610 रहेको छ र यो वर्ष हाम्रो लक्ष्य थियो उठाउने 7.5 करोड चाहिँ आम्दानी खुद नाफा गर्ने लक्ष्य लिएका थियौँ। हाम्रो लगभग झन्डै 3 करोड कोरोनाको कारणले ब्याज उठ्न सकेन। सो 3 करोड ब्याज 4 करोड ब्याज उठेको भए हामी यो वर्ष नाफामा हामी लक्ष्यमा पुग्ने थियौँ अथवा लक्ष्यभन्दा माथि पुग्ने थियौँ र सदस्यहरूलाई विगतमा घोषणा गरेको जो 15% बढी सेयर लाभांश चाहिँ हामी वितरण गर्ने भन्ने हाम्रो लक्ष्य थियो। जो उठ्न पर्ने ब्याजहरू कोरोनाको कारणले उठ्न नसकेको कारणले हामीले आफ्नो नाफालाई लक्ष्यमा पुर्याउन सकेनौँ र आउँदो वर्ष चाहिँ 8 करोड 2,22,000 यो 23,000 भएको छ। यो 22,897 चाहिँ आउँदो वर्ष चाहिँ यसको खुद नाफा। यो वर्ष पनि हामीले नाफालाई त्यति ठुलो बढाएर राखेका छैनौँ किनभने यो वर्ष पनि सोचे अनुसारको लगानी भइरहेको अवस्थाहरू छैन भने अब ब्याज पनि यो माघदेखि अझै हामी 15% भन्दा तल ऋणका ब्याजहरू पनि घट्ने भएको कारणले गर्दाखेरि यस वर्षको नाफा चाहिँ हामीले सोचे अनुसारको अथवा यो वर्ष हामीले 9 करोड 10 करोडको लक्ष्य राख्नुपर्नेमा यी कारणले गर्दाखेरि हाम्रो नाफा चाहिँ 1-2 करोड घट्न सक्छ भनेर हामीले यसलाई पनि अलिकति सङ्कुचन गरेरै राखेका छौँ अथवा घटाएर राखेका छौँ। र हाम्रो शुद्ध बासलात यो शुद्ध बासलात भनेको चाहिँ हामीले लोन लस प्रोभिजन गर्छौँ। कर्जा जोखिमको उसको व्यवस्था गरेको हुन्छ त्यो 3 करोड 56 लाख छ। त्यो 3 करोड 56 लाख चाहिँ जम्मा बासलातमा घटाएर आएको ब्यालेन्स सिटलाई अथवा बासलातलाई चाहिँ शुद्ध बासलात भनिन्छ र हाम्रो शुद्ध बासलात चाहिँ 2,35,61,73,000 छ भने जम्मा बासलात चाहिँ हाम्रो 2,39,18,35,000 भन्दा माथि चाहिँ जम्मा बासलात रहेको छ र आउँदो वर्ष चाहिँ हामीले जम्मा बासलात 2,82,85,72,000 पुर्याउने चाहिँ हामीले लक्ष्य लिएका छौँ। र आदरणीय सदस्यहरू यस अब 76-77 संस्थाको जुन लक्ष्य लिएको थियो त्यो लक्ष्य प्राप्त गर्न कोरोनाको कारणले पुरा हुन सकेन। उक्त आवको 4 महिना अवधिमा ऋणी सदस्यहरूलाई ब्याजमा 5-10% छुट गर्दा 35,43,731 भन्दा बढी रकम ब्याज छुट गरिएको छ भने लकडाउनका कारण सामान्य आयोजन गर्ने तथा दैनिक मजदुरी गर्ने सदस्यहरूलाई जीविकोपार्जन तथा व्यवसाय पुनर्स्थापित गर्नको लागि 5,000 का दरले 3 महिना निर्ब्याजी तथा 10,000 सम्म 10% ब्याजमा कर्जा सापुरी व्यवस्था समेत गरियो। अब 76-77 मा सदस्य उपचार कोषमा आबद्ध बिरामी सदस्यहरूलाई हामीले यो विशेष उपचार या साधारण गरेर यो वर्ष सदस्यको परिवारमा उपचार खर्च 33,23,563 रुपियाँ गरियो र कर्जा सुरक्षण कोषमा आबद्ध भएर जो मृत्यु हुनुहुन्छ सदस्यहरू र ऋण मिना हामीले यो वर्ष 23,34,224 रुपियाँ चाहिँ सदस्यहरूको मृत्यु हुँदा ऋण मिना गरिएको छ। त्यस्तै गरेर सदस्यको परिवारमा मृत्यु हुँदा मृत्यु राहत जुन हामीले काजक्रिया बापत खर्च दिन्छौँ सदस्य र सदस्यको आमा बुवा या चाहिँ छोराछोरी या श्रीमान श्रीमती जो मृत्यु भए पनि यो हामी काजक्रिया खर्च दिनेछ। यो 31,19,800 रुपियाँ चाहिँ यो काजक्रिया बापत खर्चहरू हामीले वितरण गरेका छौँ। त्यस्तै लकडाउनकै कारण संस्थाका सदस्य तथा गैर सदस्यका स्थानीय सरकारसँग साझेदारी कार्यक्रम अन्तर्गत हामीले चाहिँ यो सामुदायिक उत्तरदायित्व अन्तर्गत विभिन्न नगरपालिकाहरूलाई हामीले 8 लाख रुपियाँ चाहिँ सबै पालिकाहरूलाई पुग्ने गरी वितरण गरिएको छ भने पिसिआर खरिद गर्नको लागि यहाँ छुट भएछ 1,11,000 रुपियाँ पनि हामीले त्यहाँ चाहिँ सहयोग गरेका छौँ। सो अवधिमा कोरोनाको कारणले संस्थाले प्राप्त लगानी गर्न नसक्नु, सदस्यहरूको व्यवसाय बन्द हुँदा र राम्रो सञ्चालन हुँदा
सबै सदस्यले समयभित्र ब्याज बुझाउन नसक्नु भएकोले सदस्यहरूले बुझाउनु पर्ने ब्याज 4,36,12,493 यो चाहिँ उठ्नुपर्ने ब्याज थियो। यो असार मसान्तसम्ममा यो उठ्न सकेन, जसले गर्दा हाम्रो नाफालाई यसै कारणले पनि कमी भएको छ। रहँदा संस्था नाफा लक्ष्यअनुसार हासिल गर्न सकेन। तैपनि यस्तो परिस्थितिमा जे जति जसरी भए पनि किस्ता बुझाइदिनु भएकोले उक्त नाफा आर्जन गर्न सफल भएको छ। यस्तो परिस्थितिमा पनि सदस्यहरूले चाहिँ जेठ असारमा आएर केही व्यवसाय खकुल हुँदाखेरि चाहिँ व्यवसाय केही चलेको सदस्यज्यूहरूले चाहिँ किस्ता राम्ररी तिर्दिएको कारणले पनि हामीले अहिले 5 करोड नाफा गर्न सफल भएका छौँ। नभए यस वर्ष यदि त्यो पनि हुन नसकेको भए चाहिँ अझै नाफा निकै तल घट्ने सम्भावना रहेको थियो। यस परिस्थितिमा पनि शेयर सदस्यहरूलाई शेयर लाभांश यो चाहिँ हामीले दुईटै सङ्घीय पुँजी कोष र अब दुईटैलाई मिलाएर वितरण गर्ने लक्ष्य लिएका छौँ। यो वर्ष दुईटैलाई मिलाएर गर्दा 10% चाहिँ हामीले यसपालि यहाँलाई प्रतिफल दिने। अब यो अवस्थामा पनि सदस्यहरूले लगानी गरेको कुरालाई चाहिँ 10 भन्दा तल चाहिँ झार्नु हुँदैन भन्ने उद्देश्यले चाहिँ यो वर्ष त्यो किसिमले चाहिँ वितरण गर्ने लक्ष्य लिएर चाहिँ हामीले 10% यहाँहरूको सेयरमा प्रतिफल दिने प्रस्तावहरू गरिएको छ। यस अभावमा तिर्न बुझाउनु पर्ने बाँकी ब्याज बुझाइदिन पनि हामी आग्रह गर्न चाहन्छौँ। जे जति अब जसले बाँकी छ त्यो आग्रह गर्न चाहन्छु। ब्याज असुल हुन सक्यो भने आगामी वर्षमा संस्थाले 15% भन्दा बढी ब्याज सेयर लाभांश वितरण गर्न सक्ने स्थिति रहनेछ र यो ब्याजहरू सबै उठ्न सक्यो र लगानी पनि राम्रोसँग हुन सक्यो भने आगामी वर्ष हामी 15% भन्दा बढी लाभांश दिन सक्छौँ भन्ने हामीले चाहिँ अठोट गरेका छौँ। गत आवाबाट संस्था लिएको सहकारी एकीकरण नीति अनुरूप आवा 76-77 3वटा सहकारी संस्थाहरू विधिवत ढङ्गले एकीकरण कार्य सम्पन्न गरिएको छ, जसमा दमक 6 स्थित उद्धार बचत तथा ऋण सहकारी संस्थाले, अर्जुनधारा 6 स्थित गतिशील कृषि सहकारी संस्थाले र शिव 87 शिवगञ्ज 6 स्थित ग्रामीण कृषि सहकारी संस्थाले समेतको गरेर रु 4,25,31,606 रुपियाँ पैसा यो चाहिँ हामीले स्वीकृत लिइसकेका छौँ भने भर्खरै पनि हामीले बेलटार कृषि सहकारी संस्थालाई यो असोजमा एकीकरण गरिसकेको छौँ। यो असोजमा त्यही कारणले यो आर्थिक वर्षको यहाँ चाहिँ हामीले यहाँ उल्लेख गरेका छैनौँ। अहिले प्रस्तावमा चाहिँ हामीले उल्लेख गरेका छौँ। पैसा 2003-28 गते प्रदेश सहकारी रजिस्ट्रार कार्यालयबाट एकीकरण स्वीकृति लिई कर्णाली बचत तथा ऋण सहकारी एकीकरण भई आएको ब्यौरा अनुरोध गर्दै चालु आवामा समेत एकीकरण नीतिलाई निरन्तरता दिइने ब्यौरा समेत अनुरोध गर्दछु। आदरणीय शेयर सदस्यज्यूहरू, कोरोना भाइरसको कारणले संस्थाले अन्य गतिविधि क्रियाकलाप गर्ने अवस्था नभएकोले नगरिएको ब्यौरा अनुरोध गर्दछु। यस अवस्थामा संस्थाको ध्यान विशेष रूपमा सदस्यहरूलाई परेको पीडा समस्या र स्वास्थ्य व्यवसाय प्रबन्धन गर्नतिर बढी केन्द्रित भयो। यस आर्थिक वर्षमा पनि कोरोनाको सङ्क्रमण अझै रहने समस्या रहेको हुँदा तालिम भ्रमण गोष्ठी भेला गर्न नसक्ने अवस्था देखिएको छ। सम्पूर्ण सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूलाई जटिल किसिमको रोग लाग्यो उपचारमा धेरै खर्च जुटाउन समस्या पर्यो भने तुरुन्त कार्यालयमा सम्पर्क गरिदिन आग्रह गर्दछु। कुनै पनि घटना घट्यो भने पनि पैसा भएन भने पनि सम्पर्क गरिदिनु होला। सदस्यहरूले लघु उद्यम डिपार्टमेन्ट गाई बाख्रा बङ्गुर कुखुरा माछा पालन व्यावसायिक कृषि उत्पादन वा कुनै पनि व्यावसायिक परियोजना सञ्चालन गरेमा 12% ब्याजमा कर्जा लगानी गर्ने नीति लागू गरिएको छ। अहिले लिइरहेको कर्जाको हकमा सदस्यहरूले नियमित कर्जा असुली गरेमा सबै कर्जाको ब्याज 15% भन्दा तल कम हुने ब्यौरा पनि जानकारी गराउन चाहन्छु। अब यो मागदेखि चाहिँ हामीले नीति के लिने भनेको छौँ भने अब जो नियमित किस्ता बुझाउनुहुन्छ कारोबार नियमित जो गर्नुहुन्छ उहाँलाई चाहिँ यो ब्याज घटाएको ब्याजलाई हामी समायोजन गरेर ल्याउने। अब जसले किस्ता तिर्नुहुन्न भने चाहिँ हामी यो असार मसान्तसम्म चाहिँ उहाँहरूको ब्याज चाहिँ नघटाउने कि भन्ने हाम्रो नीति छ। किनभने अब राम्रोलाई प्रोत्साहन गर्नु पर्यो, अब राम्रो नतिर्नेलाई त हामीले सजायको उसमा त राख्नु पर्यो। त्यसले गर्दाखेरि त्यो 15बाट तल नझार्ने कि भन्ने पनि हाम्रो प्रस्ताव छ। अहिलेको जस्तो अवस्थामा हाम्रो संस्थाको कारणले आज हामीले प्राणघातक रोगहरूको लाग्ने क्रम बढिरहेको छ। हामीले कृषि तथा तरकारी उत्पादनमा ध्यान दिउँ र खानपानमा पनि ख्याल गऱ्यौँ भने वर्षमा एक पटक शारीरिक चेक जाँच अस्पतालमा गएर गऱ्यौँ भने जटिल रोगबाट बच्न सक्छौँ। अहिले अस्पताल त्यत्तिकै महँगो छ, भनेको समयमा ठुलो रकम जुटाउन हामीलाई गाह्रो छ। त्यसैले संस्थाले सदस्यको त्यस्तो अवस्थामा उपचार गर्न सहज होस्, सदस्यलाई समस्या नपरोस्
घर खेत बेच्नु नपरोस्, ऋण नपरोस् भनेर उपचार कोषको व्यवस्था गरेका छौँ। यसमा सदस्य र संस्थाको योगदान सञ्चालन गरिएको छ। यस विषयमा बुझ्न सम्बन्धित कार्यालय वा कर्मचारीसँग बुझी यस कोषमा आबद्ध भइदिन अनुरोध गर्न चाहन्छु। यस्तो अवस्थामा सदस्यलाई सेवा गर्ने अवसर दिन पनि अनुरोध गर्दछु। र अब यो वर्ष म आफू पनि कोरोना सङ्क्रमित भएको हुनाले गर्दाखेरि र म सबै शुभचिन्तक, सबै साथीभाइहरू, सबै कर्मचारी, सबै शेर सदस्यहरूको सहानुभूतिबाट एउटा जटिल परिस्थितिबाट चाहिँ म आफू पनि यहाँहरू सामु बिन आज सफल भएको छु। र यो कोभिड वास्तवमा हामीले हेल्थ चेकिङ गऱ्यौँ भने चाहिँ यसले निकै जटिल बनाउँदो रहेछ। यसलाई हामीले ध्यान दिउँ र यसलाई खानपानमा हामीले ध्यान दिउँ भने यो कोरोना वास्तवमा हामी सजिलै पचाउन सक्छौँ भन्ने पनि म आफूलाई यो अनुभव भएको छ। र विशेष रूपमा हामीले धेरै कुरा बारिन नै पर्दैन। यसमा चाहिँ विशेष रूपमा हामीलाई रुगा मर्की लाग्यो भने चिसो कुरालाई पुरै बन्द गरिदिनुहोस्। फलफुल, जुस र दुध, दही पुरै बन्द गरिदिएर हामीले तातो, झोलिलो, पोसिलो कुरा मात्रै खाएर हामी बस्यौँ भने कोरोनाबाट हामी सजिलै बच्न सक्दो रहेछौँ। र यसलाई हामीले ध्यान दिएनौँ भने चाहिँ निमोनिया भइदियो या कारणवश उपचारमा ढिलो भयो भने चाहिँ फेरि यसले सजिलै ज्यान लाँदो रहेछ। किनकि यसले शक्तिलाई, हाम्रो शरीरको शक्ति तान्दै तान्दै लगेर एकदम कमजोर बनाउँदो रहेछ। म आज 2 महिनाभन्दा बढी हुँदाखेरि पनि म अहिले अरू धेरै बोल्नु पऱ्यो भने मेरो गला बस्छ, अझै पनि छिटो हिँड्नु पऱ्यो भने म अझै स्वासा हुन्छु। भनेपछि त्यस्तो कमजोर बनाउँदो रहेछ। झन्डै 2 महिनासम्म त म सिँढी चढ्न पनि सक्दिनँ थिएँ। त्यसले गर्दाखेरि यसले कमजोर बनाएर लाने भएकोले गर्दा हामीले पोसिलो कुरा खायौँ भने योबाट सजिलै बच्न सक्दो रहेछौँ। र अन्त्यमा यस परिस्थिति पनि सदस्यको सेवामा समर्पित रही सेवा दिनुहुने सम्पूर्ण कर्मचारीहरू, सम्पूर्ण समिति, उपसमितिका पदाधिकारी तथा सदस्यज्यूहरू र यस अवस्थामा पनि आफ्नो कारोबार निरन्तर सञ्चालन गरी संस्थालाई अगाडि बढाउन सहयोग गर्नुहुने आदरणीय शेष सदस्यज्यूहरू, हाम्रो निम्ति स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र अन्तमा यहाँ आज सचिवज्यू यस कार्यक्रममा उपस्थित हुन सक्नुभएको छैन र उहाँको विशेष यो घाँटीमा समस्या छ, अलिकति बढी बोल्नु पर्यो या भाषण गर्नु पर्यो भने उहाँलाई चाहिँ घाँटी दुख्छ र डाक्टरले वास्तव उहाँलाई बढी नबोल्नु भनेको अवस्थामा पनि यो 2-4 दिन केही कार्यक्रम चलाएको र यो अस्ति केही कार्यक्रमले गर्दा उहाँको चाहिँ घाँटीमा समस्या भएर काठमाडौँ उपचारमा जानुभएको थियो। तर चेकअप गर्दाखेरि त्यस्तो जटिल परिस्थिति नभएको र उहाँ भोलि या आज बेलुका हिँड्नुहुने हुनेछ र उहाँले चाहिँ उहाँको सन्देश यस सभामा उपस्थित हुन नपाएकोमा अथवा नसकेकोमा यस हल समक्ष उहाँले क्षमा माग्नु भएको छ र आजको यस सभा चाहिँ सफलता र भव्य रूपमा चाहिँ सफल होस् भन्ने कामना पनि गर्नुभएको छ। र अर्को उहाँले चाहिँ अर्को सन्देश पनि के दिनुभएको छ भने यो हाम्रो एउटा लक्ष्य छ 5 करोड विशेष उपचार कोषमा कोष पुर्याउने। त्यो कोष पुरा नहुन्जेलसम्म चाहिँ म जतिसुकै जटिल अवस्थाको बिरामी भए पनि उपचार खर्च नलिने उहाँको एउटा घोषणा छ, प्रतिबद्धता छ। त्यसले गर्दा यो पनि सुनाइदिने र सबैलाई कोषमा आबद्ध हुन पनि आग्रह गरिदिनु भनेर उहाँले सन्देश पठाउनु भएको छ र म पनि यहाँलाई आग्रह गर्न चाहन्छु। हामी सबै यो संस्थाले ल्याएको कार्यक्रममा हामी सबै आबद्ध हुन सक्यौँ भने भोलि हामीले आउने जटिल परिस्थिति, ठुलो खर्चबाट हामी बच्न सक्छौँ भन्ने यहाँहरू समक्ष मेरो कुरा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय सहकारी। धन्यवाद श्रद्धेय संस्थाका अध्यक्षज्यू। उहाँले आफ्नो विचारसहित संस्थाको आर्थिक प्रतिवेदन हामी माझ प्रस्तुत गरेर गइसक्नु भएको छ र कार्यक्रमलाई अगाडि बढाउने क्रममा शुभकामना मन्तव्यको पालो आएको छ र आजको यो 20औं साधारण सभालाई भव्य र सभ्य रूपमा सफल बनाउनको लागि हामी सहकारी कर्मीहरूले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ, अझ सहकारी अभियानलाई उच्च बनाउनको लागि सहकारी अभियन्ताहरूले के गर्नुपर्छ भन्ने आफ्ना सान्दर्भिक विचारसहित आफ्नो विचार राखिदिनको लागि म यसै बिर्तामोड नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष
कुलप्रसाद सङ्ग्रौलाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद उद्घोषक महोदय। यो समारोहका सभापतिज्यू, आजका प्रमुख अतिथि माननीय सांसद पवित्र खरेलज्यू र जिल्ला सहकारी संस्थाका अध्यक्ष गणेश ढकालज्यू, ड्यासमा आसीन सम्पूर्ण मान्यजन र सहकारी संस्था कर्णाली बचत तथा ऋण सहकारी संस्थाका सम्पूर्ण पदाधिकारी ज्यूहरू र विषयगत लेखा समिति र सम्पूर्ण संस्थाका विषयगत शाखाका प्रमुखज्यूहरू, समितिका अध्यक्षज्यू लगायत सबै टिमलाई यो सहकारी संस्थामा आज बिर्तामोड नगरपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष र सरकार प्रमुखको तर्फबाट म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। यसमा आज वास्तवमा सौभाग्यपूर्ण यो हामी आज विश्वको यो कोभिड-19 को महामारीले थला पारेको अवस्थामा सबैभन्दा धेरै हाम्रो सहकारी संस्थालाई मार परेको मैले महसुस गरेको छु। कारण कति धेरै ठुलो सङ्ख्या चाहिँ हाम्रो सहकारीले ओगटेको रहेछ। वास्तवमा आजका प्रमुख अतिथि मान्यज्यूको यहाँ उपस्थिति रहेको छ। सङ्घीय सांसद जहाँ राज्यको सबै कुराको छिनोपानो गर्ने ठाउँमा रहनु भएको छ। म एउटा राज्यको वडा अध्यक्षको तर्फबाट, सरकारको तर्फबाट म फेरि एउटा कुरा राख्न चाहन्छु। वास्तवमा राज्यलाई सहकारी संस्थाले कति ठुलो टेवा पुर्याएको रहेछ। आज बेरोजगारीको कुरादेखि लिएर एउटा सहकारी संस्थामा यत्रो ठुलो योगदान पुगेको मैले यो ओडामा आएपछि यो 3-4 वर्षको दौडानमा मैले सबैभन्दा धेरै वास्तवमा सहकारीले ठुलो काम गरेको रहेछ। कति बेरोजगारीहरू दाजुभाइ दिदीबहिनीहरूलाई प्रत्येक घरमा एउटा घर अर्को घर गर्दा गर्दै सबै घर जोडेर 33,000 34,000 को सङ्ख्या एउटा सहकारी संस्थाले ओगटेको छ। त्यहाँभित्र कति ठुलो चाहिँ जोखिम पनि छ, कति लगानी गर्दाखेरि नउठ्ने अवस्था पनि होला। त्यसको लागि राज्यले हाम्रो जनस्तरबाट, स्थानीय सरकारको तर्फबाट हामीले गर्नुपर्ने पनि काम रहन सक्छ, यहाँहरूलाई सघाउ पुर्याउनु पर्ने हुन सक्छ। म ओडाको तर्फबाट र स्थानीय सरकारको तर्फबाट म यहाँहरूलाई त्यस्तो केही सानो मसिनो सहयोगहरू गर्नु परेमा पूर्ण रूपमा साथ दिने वचन दिन चाहन्छु। अर्को मान्यज्यू यही हुनुहुन्छ। वास्तवमा एउटा सहकारी संस्थामा सयौं संख्याको कर्मचारी अनि यत्रो 33,000 अथवा लाखौं सहकारी संस्थामा चाहिँ यसमा ओगटेको संस्था छ, जहाँ हामीलाई कति बेरोजगारीहरू विश्वमा बेरोजगारी भएर गइराखेको अवस्थामा सहकारीले 900, मैले अहिले यहाँ गणेश जिल्ला सोधेँ, 900 को हाहाकार हाराहारीमा जिल्लाभरिमा सहकारी संस्थाको सङ्ख्या रहेछ। त्यसमा केही घटबड होला। त्यत्रो सङ्ख्यामा राज्यलाई यत्रो ठुलो सहकारी संस्थाले यति ठुलो टेवा पुर्याएको छ र हाम्रो राज्यको तर्फबाट अहिलेको यो अप्ठ्यारो अवस्थामा केही सब्सिडीहरू केही दिनुपर्ने अवस्था राज्यले पर्यो भने पनि हामीले दिएर भए पनि सहकारीलाई अगाडि बढाउनको लागि मद्दत पुर्याउनुपर्छ भनेर म मान्यज्यू मार्फत राज्यमा यो कुरा जाओस्। केही सहकारीहरूले राम्रो कमाई गरेको अवस्थामा हामीलाई पनि त फेरि फिडब्याक हामी फेरि त लिन सक्छौँ नि। त्यसकारण अप्ठ्यारो परेको अवस्थामा राज्यले सहयोग गर्ने र सजिलो भएको अवस्थामा राज्यलाई फेरि सहकारी संस्थाले लिनुपर्छ भन्ने कुरा राखेर मलाई आज यहाँ बोलाएर 2 शब्द बोल्ने मौका दिनुभएकोमा सहकारी कर्णाली सहकारी संस्थाको टिमलाई, अध्यक्षज्यू लगायतलाई म धेरै धेरै धन्यवाद दिएर पूर्ण सफलताको शुभकामना दिएर बिदा हुन चाहन्छु। मेरो अन्य ठाउँमा पनि आज यो शनिबार भए पनि हामी वडा अध्यक्ष यस्तो अप्ठ्यारो अवस्था रहेछ, कारण काहीँ बस्न नपाउने
सुविस्ता पनि नपाइने, बिरामी छु भन्न पनि नपाइने, काहीँ झमेला हुन्छ, काहीँ समस्या परिराखेको हुन्छ। त्यसकारण म यहाँहरूलाई यिनै कुरा राखेर पूर्ण सफलताको शुभकामना दिएर बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते। धन्यवाद वीरतमोड वडा नम्बर 4 का वडा सरकार प्रमुखज्यू, यहाँले आफ्नो गहन विचार राखेर जानुभएको छ। हामीलाई स्थानीय तहमा सहकारी कुनै पनि कार्य गर्नको लागि कुनै असहज भएमा आफूले सहज बनाइदिने, सहयोग गरिदिने प्रतिबद्धता जनाएर हामी बिचबाट जानुभएको छ। र वडा नम्बर 4 मै हाम्रो त केन्द्रीय कार्यालय पनि रहेको हुनाले उहाँको सहयोग त हामीलाई निरन्तर नै चाहिने हुन्छ र उहाँको प्रतिबद्धतालाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ वडाध्यक्षज्यूलाई हामीलाई हौसला प्रदान गरिदिनु भएकोमा। र अब हामीले कार्यक्रम यो अपाङ्गलाई सहयोग गर्ने अपङ्गता सहयोग अन्तर्गत हाम्रो कर्णाली बचत तथा ऋण सहकारी संस्थालीका कर्मचारीको तर्फबाट 1 दिनको तलब र सञ्चालक समितिको 1 दिनको बैठक भत्ताबाट सृजित कोषबाट रु 20,000 रुपियाँ सहयोग गर्ने हामीले एउटा कार्यक्रम बनाएका छौँ। र त्यस अन्तर्गत वीरतामोड अपङ्गता स्वावलम्बन संस्था वीरतामोड 4 का प्रतिनिधिज्यूलाई यो सहयोग लिइदिन यो ड्यासमा आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सहयोग हस्तान्तरण गरिदिनको लागि वीरतामोड वडा नम्बर 4 का वडा अध्यक्षज्यू कुलप्रसाद सङ्ग्रौला ज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सहयोगलाई ताली बजाएर सबैले सम्मान गरौँ। छात्रवृत्ति कार्यक्रम अन्तर्गत हामीले छात्रवृत्तिको पनि व्यवस्था गरेका छौँ। त्यसमा हाम्रो यस संस्थामा रहेका 33,959 सदस्य परिवारका आफ्ना विद्यार्थीहरूले उत्कृष्ट नम्बर ल्याएर उच्च शिक्षा हासिल गर्नको लागि यो छात्रवृत्ति दिने निर्णयका साथ हामीले त्यो व्यवस्था गरेका छौँ। र त्यस अनुरूप हामीले 2 जना विद्यार्थी भाइ बहिनीलाई छात्रवृत्तिको व्यवस्था गरेका छौँ र त्यो नाम म यहाँ लिन चाहन्छु। सुरुङ्गा सेवा केन्द्र अन्तर्गत हुनुहुन्छ दुर्गा देवी मैनाली शिवाकोटीको छोरा सारंश शिवाकोटीलाई या उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने यहाँ आमन्त्रण गर्न चाहन्छु। र उहाँको आमा छोरा नि दुवैजना आउनु भएको रहेछ। दुवैजनालाई यहाँ आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र यो सहयोग हस्तान्तरण गरिदिनको लागि आजका प्रमुख अतिथि सङ्घीय सांसद माननीय पवित्र निरौला खरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले यो सहयोग 50,000 रुपियाँ राशिको राखेका छौँ। करतल ध्वनिका साथ ताली बजाएर सम्मान गरौँ। यसै गरी वीरतामोड सेवा केन्द्रका टेकबहादुर खड्काको छोरा संस्कार खड्काज्यू र उहाँको पिता हुनुहुन्छ कि माता हुनुहुन्छ, उहाँहरू पनि दुवैजनालाई यहाँ निम्त्याउँछौँ। र उहाँको बुवा आउँदै हुनुहुन्छ र छोरा पनि आउनु भएको छ भने ल उहाँको बुवालाई पनि यो रु 50,000 छ। यो राशि पनि 50,000 रुपियाँ राशि छात्रवृत्ति यो हस्तान्तरण गरिदिनको लागि आजका विशिष्ट अतिथि गणेश पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। गणेश ढकालज्यूलाई सरी। अब यस कार्यक्रम अगाडि बढाउने क्रममै आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्य राखिदिनको लागि झापा जिल्ला सहकारी सङ्घका अध्यक्ष गणेश ढकालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय सहकारी महासङ्घका सदस्य सञ्चालक सदस्य समेत हुनुहुन्छ उहाँ। धन्यवाद छ कार्यक्रम सञ्चालक आदरणीय मित्र। यस कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 20औं
वार्षिक साधारण सभाको समापन समारोह हुनुपर्छ आज। समारोहका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, मान्य सभासद एवं अन्तर्राष्ट्रिय सम्बन्ध समितिका आदरणीय संयोजकज्यू, यस वडाका आदरणीय वडाध्यक्षज्यू, संस्थाका सबै समिति उपसमितिका आदरणीय पदाधिकारी साथीहरू, मिडिया क्षेत्रका साथीहरू, कर्मचारी साथीहरू र यो साधारण सभा सम्पन्न गर्नका निमित्त उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय सदस्यज्यूहरूप्रति हार्दिक सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। हामी एउटा असहज परिस्थितिमा छौँ, त्यसकारण पनि कार्यक्रमलाई संक्षिप्त रूपमा सक्नुपर्ने जिम्मेवारी हामी सबैको छ। त्यसो हुनाले म आज अत्यन्त संक्षिप्तमा आफ्ना भनाइ राख्ने अनुमति चाहन्छु। संस्थाको बारेमा यहाँ भनिराख्नु पर्दैन। झापाको एउटा अगुवा, नेतृत्वदायी, व्यावसायिक, वित्तीय रूपले आत्मनिर्भर, सदस्य सेवामा समर्पित, सामाजिक क्षेत्रमा सहयोगका निमित्त अगुवा, सरकारलाई समेत सहयोग गर्ने संस्थाको रूपमा परिचित स्थापित यो संस्था बनाउनु भएकोमा अध्यक्षज्यू मार्फत यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई भन्न चाहन्छु। यो कोभिडको असहज परिस्थितिमा सरकारलाई समेत करिब 9 लाख बेसीको सहयोग, सदस्यहरूलाई यहाँ अध्यक्षज्यूको प्रतिवेदनमा उल्लेख गरिए अनुरूपका सहयोग र सदस्यहरूलाई उद्यमशील बनाउनका निमित्त प्रयत्नशील यो संस्थाले जुन लक्ष्यका साथ अगाडि बढिरहेको छ, यो लक्ष्य पुरा गर्नका निमित्त यहाँहरू समयको सामूहिक प्रयत्नबाट, प्रतिबद्धताबाट यो कार्य सम्पन्न गर्न यहाँहरूले सक्नुहोस् भन्दै यो महत्त्वपूर्ण कार्यक्रमको म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सहकारी क्षेत्र चाहिँ वित्तीय हिसाबले मुलुककै 25% भन्दा बढी वित्तीय क्षेत्र ओगटेको यो क्षेत्र भए पनि जीडीपीमा यसको योगदान तुलनात्मक रूपमा थोरै छ, करिब 5% भनिएको छ। तथ्याङ्क अद्यावधिक भएको छैन, त्यसकारण अब सहकारी क्षेत्रको योगदानका विषयमा हामीले कति योगदान गरेछौँ भनेर त्यसको डाटा सङ्कलन गर्ने जिम्मेवारी हामी अभियानको तर्फबाटै लिनुपर्छ भनेर भर्खरै हामीले 2 गतेको राष्ट्रिय सहकारी महासङ्घको बैठकबाट त्यो एउटा नीति पास गरेका छौँ र त्यो जिम्मेवारी 1 वर्षभित्र हामी पुरा गर्दैछौँ। अर्को कुरा, सहकारी क्षेत्र बढी ऋण बचतमा गयो, ब्याङ्किङ व्यवसाय मात्रै गर्यो भन्ने किसिमको छ बजारमा, त्यो आक्षेप हामीलाई आउने गर्छ र तर त्यसको गहिराईमा त्यो प्रश्न राख्ने साथीहरूलाई उहाँहरू पनि पुग्न सक्नु भएको छैन। हामीले पनि यथार्थ के हो सबैलाई बताउन सकेका छैनौँ। हामी चाहन्छौँ सहकारी क्षेत्र उत्पादनशील क्षेत्रमा जोडियोस्, उत्पादनमा जोडियोस्, उद्योगमा जोडियोस्, शिक्षामा जोडियोस्, स्वास्थ्यमा जोडियोस्, ऊर्जामा जोडियोस्। तर अहिले तत्त क्षेत्रका कानुनी अडचनले गर्दाखेरि हामीले चाहेर पनि रोजगारी, प्रत्यक्ष रोजगारीको कुरालाई त हामीले कर्मचारीको रूपमा अगाडि बढाएकै छौँ, सदस्यलाई उद्यमशील बनाउनलाई कर्जा प्रवाह गरेर स्वरोजगारीको सिर्जना गरेकै छौँ। तर त्योभन्दा बढी रोजगारी सिर्जना गर्ने क्षेत्रहरूमा जानका निमित्त करिब 36वटा कानुनले हामीलाई बाधा पुर्याएको कारणले राष्ट्रिय सहकारी महासङ्घले ती कानुनहरू विज्ञलाई राखेर अध्ययन गरेर यो दफामा यो कुरा परिवर्तन भइदियो भने जान सकिन्छ भन्ने एउटा सुझाव दिएका छौँ। अर्को चाहिँ ती 36वटा कानुनहरू संशोधन गर्नलाई हामीलाई समय लाग्छ भने यो अन्तर्राष्ट्रिय अभ्यास पनि छ। सहकारीले कम्पनी खोल्न पाउने भनेर एउटा मात्रै वाक्यांश कम्पनी
सम्बन्धीको कारणमा हामीले थप गर्न सक्ने हो भनेदेखि ती सबै मध्ये धेरै क्षेत्रमा जान सक्ने अवस्था हुने रहेछ। त्यसतर्फ पनि हामीले पहल कदमी गर्दैछौँ। अब उत्पादनसँग सहकारीलाई कसरी जोड्ने भन्ने कुरामा प्रत्यक्ष रूपमा सहकारीले त्यो काम उद्योग व्यवसाय सञ्चालन गर्न नपाउँदाखेरिको अवस्थामा पनि हामीले त्यसको अभ्यासलाई चाहिँ अगाडि बढाउनु छ। त्यो अभ्यास कसरी बढाउने? यत्रो जिल्लाका सबै क्षेत्रमा पुगेको कर्णाली सहकारी क्षेत्र, कर्णाली सहकारी संस्था, ती क्षेत्रका समुदायहरूसँग परम्परागत रूपमा के कस्ता सिपहरू छन् त्यसलाई एउटा समूह बनाएर त्यसलाई अलिकति स्केल अप गरिदिने हो भनेदेखि हामीले सजिलै उद्यमशीलसँग जोड्न सक्छौँ। आज मात्रै, आज बिहान मैले गौरीगञ्जको वार्ड नम्बर 1 मा त्यहाँको राजवंशी समुदायलाई जोडेर हातले भुट्ने भुजा मोरै भन्छौँ हामी, त्यसको उद्योगको अहिले उद्घाटन गरेर आएको छु। त्यहाँ सहकारीका सदस्यहरू जोडिनु भएको छ। हामीले कर्जा प्रवाह गरेका छौँ। त्यो घर घरमा थोरै थोरै उत्पादन गरेर जाने अवस्था थियो भने उद्योगको रूपमा बजारीकरण गर्ने एउटा प्रक्रियाको त्यहाँ सुरुवात भएको छ। यी थुप्रै कामहरू छन्। हामी सजिलोका निमित्त हामीले हिजो जे अभ्यास गऱ्यौँ ऋण बचतको, त्यो कामलाई हामीले अगाडि बढाइरहेका छौँ। राज्यले हामीलाई 6% भन्दा बढी ऋण र बचतको अन्तर नहुने गरी कारोबार गर्न भनेको छ। तर अहिले एभरेजमा झापामा हेर्ने हो भने 4% जतिको एभरेजमा सहकारी संस्थाले कारोबार गरिरहेका छन् र सदस्यलाई पनि लगानी गरेका आधारले अतिरिक्त लाभांश दिने कुरामा सफल भएका छन्। रोजगारी सिर्जना त गरिरहेकै छन्। तर त्योभन्दा बढी चाहिँ अब सहकारी क्षेत्रको लगानी हामीले उत्पादनसँग जोडेर, त्योसँग जोडेर त्यसको औद्योगिकरणमा जाने, अन्य क्षेत्रमा जाने, बजार व्यवस्थापनमा जाने हो भने त्योभन्दा बढी लाभ लिन सक्छौँ। त्यसका प्रयत्न केही हामीले गरेका छौँ, यद्यपि अप्ठ्यारा छन्। यो गएको वर्ष सहकारी सिङ्गल एउटा सहकारीले त्यो प्रयत्न गर्न अप्ठ्यारो मानिरहेको बेलामा सहकारी ऐनले हामीलाई धेरै सहकारी मिलेर पनि त्यो उद्योगमा बजारमा जान सकिने गरीको संरचनाको व्याख्या गरिदिएपछि हाम्रो प्रदेशमा दुधको पाउडर प्लान्ट स्थापना गर्ने र त्यसका बजारीकरणसँग सम्बन्धित सबै कुराहरू गर्ने, उद्योग चलाउने गरीको एउटा विस्तृत सङ्घ सगरमाथा नाम गरेर एउटा दर्ता गरिएको छ। त्यसमा झापाका पनि 8-10 सहकारी संस्थाहरू संलग्न हुनुभएको छ, उहाँहरू जोडिनु भएको छ। दोस्रो, यो महामारीकै बीचमा तरकारी किसानहरूसँग छ, खेतमा बजार बन्द छ, लिङ्क सबै टुट्यो, तरकारी बजार बारीमै कुहिएर जाने अवस्था सृजना भइसकेपछि हामी समेतको अगुवाईमा मोरङ जिल्लामा 500 ट्रक भन्दा बढी टमाटर मात्रै हामीले बजारमा पुर्याउनलाई सहयोग, सरकारसँगको समेत सहयोगबाट हामीले त्यो काम सम्पन्न गर्यौँ। त्यो गरिरहँदा त्यो बेलामा 40 रुपियाँ केजीले बिक्दै गरेको टमाटर हामीले त्यो काम सुरुवात गरेपछि उपभोक्ताले 20 रुपियाँमा पाउने अवस्था भयो र किसानहरूले 5 रुपियाँमा पनि टमाटर नबिक्ने अवस्था आइरहँदाखेरि त्यो कम्तीमा 10 रुपियाँ मूल्यमा किसानहरूले त्यो पैसा पाउने अवस्थाको सृजना गर्यौँ। त्यो सम्भव हुँदो रहेछ। त्यही प्रेरणाबाट विराटनगरमै रहने गरी तरकारीको थोक बजार सञ्चालन गर्ने गरी तरकारी सम्बन्धीको एउटा विस्तृत सङ्घ पनि हामीले गत वर्ष नै गठन गरेका छौँ। तर त्यसलाई व्यावसायिक ढङ्गले अगाडि बढाउन अहिले पनि सकिरहेको छैनौँ। नेपालको बजार चाहिँ एकदमै थोरै व्यापारीहरूको मुठीमा रहेछ। हामीले तरकारी बेच्नलाई तरकारी किन्न पर्छ, किन्दा सबै खाले वस्तुको व्यवस्थापन गर्नु पर्यो। अहिले पनि कतिपय चिजहरू त इन्डियाबाट ल्याउनु पर्छ। हामीसँग पैसा छ, बोकेर जान्छौँ। व्यापारीहरू, इन्डियन व्यापारीहरूले हामीलाई डाइरेक्ट बिलिङ नगरिरहँदाखेरि हामीले यहीँका व्यवसायीहरू मार्फत उहाँहरूलाई समेत मार्जिन दिएर मात्रै अहिले त्यो चाहिँ कतिपय लसुन, आलु जस्ता, प्याज जस्ता चिजहरू चाहिँ त्यसको कामलाई अगाडि बढाइरहेका छौँ। यद्यपि यो जालोलाई हामीले तोड्नु छ, तोड्नुपर्छ। त्यसका निमित्त हामीले सहकारी एक्लैले पनि नसक्ने अवस्थाको सृजना भइसकेपछि निजी सहकारी साझेदारीको अवधारणा
जो राज्यले पनि स्वीकारेको छ, संविधानले पनि बोलेको छ। सहकारी अभियानले पनि अहिले आएर चाहिँ त्यसलाई अगाडि बढाउनका निमित्त प्रयत्न गरिरहेको छ। निजी सहकारी साझेदारीको अवधारणाबाट नेपालको जुन बजार संरचना छ, हाम्रा उत्पादनहरू सिधै बजारमा पुग्न समस्या छ, उपभोक्ताले बढी मूल्य तिरिराख्नु परेको छ, यसलाई छुट्टै एउटा बजार संरचना निर्माण गर्ने काममा पनि सहकारी अभियानले अब जुट्नुपर्ने, लाग्नुपर्ने, सहकारी अभियान कर्मीहरू लाग्नुपर्ने, निजीको स्वरूप तयारी गर्नका निमित्त अभियान कर्मीबाटै त्यो संरचना तयार गर्ने, त्यसपछि सहकारीसँग सहकारीलाई अगाडि बढाउने भन्ने का कामहरू पनि हामीले सुरुवात गर्न लागेका छौँ। त्यसो हुन सक्यो भने चाहिँ अहिले केही सहकारीहरूले चक्लाबन्दी खेतीको अभ्यास गरेका छन्, असफल त भन्दिनँ म, तर सरकारको सहयोग बन्द हुँदाखेरि त्यो के हुन्छ भन्ने कुरा चाहिँ एउटा बिग क्वेसन अहिले पनि छ। निरन्तर सहयोगबाट ती कामहरू अगाडि बढिरहेका छन्। यो बेलामा हामीले इन्डियामा अभ्यास गरे जस्तो कन्ट्र्याक्ट फार्मिङ, हाम्रो बजारलाई आवश्यक पर्ने जति चिजवस्तुहरू चाहिँ हाम्रा सदस्यहरू सहकारी मार्फत सम्झौता गरेर यो उत्पादन यो मूल्यमा यति खरिद गर्छौँ भन्ने ढङ्गले हामीले अगाडि जाने भने त्यो कन्ट्र्याक्ट फार्मिङको विधिबाट चाहिँ हामीले सजिलै गरी किसानको उत्पादन, सदस्यको उत्पादनलाई बजारसम्म ल्याउने, सही मूल्य दिने गर्न सक्ने रहेछौँ। यो गर्नलाई पनि हामीलाई गाह्रो चाहिँ छ। यो वर्ष सरकारले धानको समर्थन मूल्य तोक्यो, अनि त्यो चाहिँ सहकारीले मात्रै किन्न पाउने गरेको विधि समेत व्यवस्थापन गर्यौँ हामीले। यही वृत्तावणमा पनि त्यसको एउटा छलफल भएको थियो। छलफल हुँदाखेरि हामीले मान्य मन्त्रीज्यूबाट आश्वासन के पाएका थियौँ भनेदेखि यो वर्ष सहकारीले त्यो नगरेको काम हुनाले हामीसँग पर्याप्त गोदाम छैनन्, त्यसकारण गोदामको व्यवस्थापन हुनुपर्छ भनेका थियौँ। खाद्य गोदामको व्यवस्थापन गर्न पहल कदम लिने कुरा गर्नुभएको थियो। बजार मूल्यमा अन्तर भयो भने हामी मिललाई धान बेच्न सक्दैनौँ, त्यतिखेर सरकारले लिनुपर्छ भनेको थियौँ, सरकार लिन्छ भनेर भन्नुभएको थियो। हामी धेरै पटक मन्त्रालयमा गयौँ। अहिले 600-700 जति प्रति क्विन्टल बजार मूल्य घटी छ। हामीले सरकारसँग लिखित रूपमा हामीले किनेको धान किन्नका निमित्त सम्झौता गर्न खोज्यौँ, तर त्यो सम्झौता हुन सकेन। केही जिल्लाहरूमा पश्चिमतिर सहकारीले धान किनिसकेका छन्, त्यो के गर्ने भन्ने समस्या छ। झापामा पनि दर्जनभन्दा बढी सहकारी संस्थाले धान किन्नका निमित्त हामी तयार छौँ भनेर योजना पेश गरेको अवस्था थियो। तर योजना पेश गर्दा गर्दै पनि सदस्यले जम्मा गरेको पैसाले कारोबार गर्दाखेरि प्रत्यक्ष रूपमा घाटा हुन्छ भनेर देख्दा देख्दै लगानी गर्न सक्ने अवस्था भएन। यसबाट फेरि के हुने भयो भन्दाखेरि सहकारीलाई हामीले अवसर चाहिँ दिएका थियौँ, तर सहकारीले गर्न सक्ने रहेनछ भन्ने कुराको एउटा सन्देश पनि जाने अवस्था भएको कारणले अहिले पनि पश्चिम नेपालतिर चाहिँ धान सबैले बेचिसके, पूर्वी तराईतिर चाहिँ अहिले पनि बेच्ने क्रम भएको हुँदाखेरि हामीले केही गर्न सक्छौँ कि भनेर प्रयत्न गरिरहेको अवस्था छ। अब हामीले कार्यक्रम बनाउँदा यी कुरालाई चिर्ने गरी एकपटक हामीले घाटा सहने हो भने पनि, थोरै सहने हो भने पनि अर्को पटकबाट चाहिँ ती कुराहरू हामीले प्राप्त गर्न सक्ने रहेछौँ। जस्तो एउटा उदाहरण, एनएमसी सहकारीले उपभोक्ता पसल सुरु गर्यो। जहाँ जहाँ सुरु गरेको छ आसपासको मूल्य नियन्त्रण भएको छ, त्यो पसलले तत्काल अहिले फाइदा त धेरै लिन सकेका छैन, फाइदा भएको छैन। सुरुवात गर्ने बित्तिकै फाइदा पनि हुँदैन, तर बजारको मूल्य नियन्त्रण चाहिँ भएको छ। हामीले अलि आँट गरेनछौँ। यो साल सरकारले तोकेकै मूल्यमा सबै सहकारीले धान किनिदिएको भएदेखि त्यो मूल्य स्थापित हुन्थ्यो, त्यो स्थापित गर्न सकेनौँ। यद्यपि हामी सरकारले अब मकै गहुँ सबैको समर्थन मूल्य तोक्दैछ। हामी सहजीकरण गर्ने प्रक्रियामा निरन्तर लागिरहेका छौँ र यी क्षेत्र अब हाम्रो कार्यक्षेत्र हो। नीतिगत रूपमा यो सहकारीले पनि भोलिका दिनमा यस्ता कामहरूमा अगाडि बढ्न पर्छ भन्ने कुराको एउटा नीतिगत निर्णय तपाईँहरूले गरेर जानुभयो भने सञ्चालक समितिले ती कामलाई अगाडि बढाउन सक्छ। कतिपय कामहरू गर्दा गर्दै हामीले चाहेको जति प्रतिफल प्राप्त गर्न नसकौँला, तर मनसाय चाहिँ के हो? हाम्रो मनसाय चाहिँ असल छ भनेदेखि हामीले एक दिन सफलता प्राप्त गर्छौँ भन्ने ढङ्गले सदस्यहरूलाई बुझाउन र बुझ्न जरुरी छ। आज यहाँ सदस्यज्यूहरू पनि हुनुहुन्छ। यो सहकारीमा लागिसकेपछि हाम्रो मनसाय के हो? चाहिएको बेला ऋण लिने मात्रै हो भनेदेखि त्यो मनसायलाई अब बदल्नु जरुरी छ। चाहिएको बेला ऋण लिने, तर भरसक उद्यमशील क्षेत्रमा जाने भन्ने ढङ्गको असल एउटा मनसाय हामीले राख्नुपर्छ। ऋण लिने,
अनि कमाएर नियमित रूपमा कर्जा तिर्ने भन्ने किसिमको असल मनसाय सदस्यले राखिदिनुपर्छ। अलिअलि त्यो समस्या देखियो प्रतिवेदनमा, भने जति सबै ब्याज उठेको छैन। अहिले पनि त्यो समस्या छ, थुप्रै सहकारीमा समस्या छ। तर हामी जहाँ रहन्छौँ रहेको बेला 100% त्यही ठाउँको लागि हाम्रो विवेक बुद्धि प्रयत्न हामीले लगाउँछौँ कि लगाउँदैनौँ? हामी अहिले यहाँ छौँ, यति धेरै सदस्यहरू हुनुहुन्छ, यो संस्थालाई सफल ढङ्गले अगाडि बढाउनका निमित्त तपाईँहरूले 100% दिनुभयो भने मात्रै तपाईँहरूका सुझाव प्राप्त हुने हुन्, सुझाव सकारात्मक ढङ्गले प्राप्त हुने हुन्। हामीलाई कतिपय अवस्थामा प्रश्न गर्न सजिलो हुन्छ, तर हामीले के सँगसँगै बिर्सिनु हुँदैन, हामीले प्रश्न गरिरहेका छौँ, त्यहाँ समस्या देखिरहेका छौँ भनेदेखि विकल्प, समाधानको उपाय, बाटो, सुझाव यो हुन सक्छ भने पनि दिनुपर्छ। प्रश्न उठाउने मान्छेले त्यो कुरा हामीले गरिदिने हो भनेदेखि हामीले समाजलाई, सहकारीलाई, हाम्रै परिवारलाई पनि सही ढङ्गले अगाडि बढाउन सक्छौँ। त्यसतर्फ हामीले लाग्न जरुरी छ। हामी परिवर्तन भएका छैनौँ। हामी धेरै जसो नेपालीहरू, हामी आफै पनि, हामी जुन सङ्घ संस्थामा रहन्छौँ, हाम्रो जिम्मेवारी कहिलेकाहीँ गर्दा गर्दै बिग्रिन्छ, अनिखेर त्यस पछाडि त्यो चाहिँ सामूहिक रूपमा गरिएको हुन्छ। अनि इन्डिभिजुअल एउटा म पर्सनले चाहिँ के गर्छु भन्दाखेरि मेरो समूहको साथीले गर्दा भएर भनेर अम्लो ठड्याउँछु। यो अम्लो भाँच्ने काम हामीले सुरु गर्नुपर्छ। त्यसमध्येको जिम्मेवारी हामीले कति लिने हो भन्ने कुरा हामीले अम्लो नठडे भाँचेर काम गर्न सुरु गऱ्यौँ भने तपाईँले यो लिएको लक्ष्य जे छ यो सामान्य ढङ्गले तपाईँहरूले प्रस्तावित गरेको समयभन्दा अगाडि नै पुरा गर्न यहाँहरूले सक्नुहुन्छ। त्यो अभ्यासलाई अब हामी सहकारीमा अगाडि बढाउन जरुरी छ। हामी आफै रूपान्तरण हुनु जरुरी छ। हामी सदस्य र संस्था सञ्चालकहरू, कर्मचारीहरू रूपान्तरण भयौँ भने यो संस्थालाई, त्यस्तै सहकारी अभियान सबैलाई हामी उत्पादन र बजारसँग जोड्न सक्छौँ। र त्यस कुराले गर्दाखेरि हामी ऋण लगानीको भन्दा अन्य उद्यममा जान सक्यौँ भनेदेखि बढी प्रतिफल प्राप्त गर्न सक्छौँ। बढी प्रतिफल, बढी आम्दानी प्राप्त गर्दाखेरि सदस्यहरूलाई अहिले लगानी गर्दै गरेको ब्याजको जो अन्तर छ त्यसलाई सरकारले छ भनेर के भयो र? हामी दुईमै गर्न सक्छौँ नि त। त्यो अभ्यास छ। कतिपय मुलुकहरूमा ऋण र बचतको बिचमा 1% भन्दा बढीको अन्तरै हुँदैन। सहकारीमा उनीहरूको किन हुँदैन भन्दाखेरि 50% भन्दा बढी पुँजी चाहिँ उद्योग र व्यापारमा लगानी गरेको हुन्छ। अब हामीले त्यो बाटोतर्फ जाने गरी हाम्रा रणनीतिहरू, कार्ययोजनाहरू बनाउन जरुरी छ। हिजो हामीले अभ्यास गरेनौँ, ठिकै छ। आजको दिनमा अभ्यास गर्नु पूर्व 8 गर्ने चाहिँ एउटा हामीले कोसिस गर्नुपर्छ। 8 गरियो भने त्यो सफलता प्राप्त गर्न सक्छौँ भन्ने कुरा राख्दै यो सहकारी लगायत झापाका सबै सहकारी संस्थाहरूलाई अगाडि बढाउनका निमित्त राष्ट्रिय सहकारी महासङ्घको तर्फबाट, जिल्ला सहकारी सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हामीले जे सहयोग गर्नुपर्ने हो त्यो सहयोग हिजोका दिनमा पनि थियो र त्यो निरन्तर रहनेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र इन्डिभिजुअल संस्थाका लागि के गर्न चाहन्छु भने यो संस्था झापाको तेस्रो अगुवा संस्था हो। हामी तेस्रो हौँ भने धेरै प्रयत्न गरेर मेहनत गरेर हामी तेस्रो भएका छौँ। अब यो तेस्रोको गरिमा बचाउनका निमित्त चाहिँ अहिले गरिरहेका संस्थाका कार्यक्रम भन्दा माथि उठेर अर्को एउटा परिचय हाम्रो के हुन सक्छ यो यहाँहरूले सोच्न जरुरी छ। त्यो समाजलाई तेस्रो भएको हिसाबले दोस्रो हुने तपाईँहरू प्रयत्नमा हुनुहुन्छ, तर परिवर्तनसँगै नयाँ कार्यक्रमसँगै दोस्रो हुने लक्ष्य राखेर जानुभयो भने तपाईँहरूलाई पहिलो हुनबाट कसैले रोक्दैन। किन ऋण बचत यो एउटा अभ्यास भइसक्यो, सफल भइसक्यो। योभन्दा राम्रो गर्नका निमित्त हामीले प्रयत्न गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र महासङ्घको तर्फबाट पनि प्रत्येक सबै प्रदेशमा व्यापारलाई अब सहकारी क्षेत्रले अगाडि बढाउनुपर्छ भनेर उपभोक्ता विशिष्टीकृत सहकारी सङ्घ गठन गर्ने कार्ययोजना रहेको छ। अस्ति असारतिरै यहाँ अर्जुनधारातिरको 25-30 वटा सहकारी संस्थाहरूले त्यो खाली विशिष्टीकृत सहकारी सङ्घ गठन गर्नका निमित्त 3-4 चरणमा छलफल गरेर रजिस्ट्रारलाई सहित बोलाएर अनुक्षण सम्पन्न गर्नुभएको छ। इटरीमा अर्को एउटा टिमले त्यो काम गरिरहेको छ। मैले दुईटैलाई रोकेको छु। अहिले हामी प्रदेश स्तरीय बनाउने हो। झापाको तेस्रो भनेको प्रदेशको तेस्रो हो फेरि यो संस्था। त्यसो भएकाले अब त्यस्ता व्यवसायको नेतृत्व लिने गरी, अगुवाई गर्ने गरी, लगानी गर्ने गरी, त्यसलाई अगाडि बढाउने गरी तपाईँहरूको भित्रबाट छलफल गर्नुभयो भने भोलिका दिनमा त्यो नेतृत्व कर्णालीले प्राप्त गर्न सक्छ। त्यो इच्छाशक्ति तपाईँहरूले देखाउनुपर्छ
भन्ने कुरा राख्दै म यहाँहरू सबैमा यो 20औं वार्षिक साधारण सभा र 21औं यहाँहरूको स्थापना दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय सहकारी। धन्यवाद। राष्ट्रिय सहकारी महासङ्घ सञ्चालक तथा झापा जिल्ला सहकारी सङ्घका श्रद्धेय अध्यक्ष गणेश ढकालज्यू, यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखेर जानुभएको छ। यहाँले देखाएको बाटोलाई, यहाँले दिएको मार्ग निर्देशनलाई हामी प्रतिपालन गर्नेछौँ, गराउनेछौँ सकेसम्म। त्यसमा पनि झापा जिल्लाको छात्र सङ्गठन सहकारी सङ्घकै अध्यक्ष हुनुहुन्छ। यहाँ त हाम्रो सहकारीको अभिभावक हो। हामीले कुनै पनि काम गर्नु पर्दाखेरि पनि झापा जिल्ला सहकारी सङ्घसँग सल्लाह गर्नुपर्छ, सुझाव लिनुपर्छ, सहकार्य गर्नुपर्छ र मात्रै हामी अघि बढ्न सक्छौँ। र यहाँले अभिभावकत्व गरिरहनु भएको छ, अझै जिम्मेवारीपूर्वक गर्ने गहन विचार राखेर जानुभएको छ र यहाँलाई कर्णाली साकोसको तर्फबाट मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यो खुल्ला सत्रको कार्यक्रम आजका हाम्रा प्रमुख अतिथि माननीय पवित्र निरौला खरेलज्यूबाट भइसकेपछि पहिलो सत्र समापन हुनेछ र यो समापनसँगै हामीले चियापान खाजाको व्यवस्था गरेका छौँ। सो खाजा चियामा यहाँहरू पनि उपस्थित भएर हामीलाई हौसला बढाइदिनको लागि यहाँहरूसँग विनम्रपूर्वक अनुरोध गर्दछौँ र यहाँहरू पनि सरिक भइदिनु होला। र झापा जिल्लाकै महिला नेत्रीको रूपमा सुपरिचित महिला नेत्री पनि हुनुहुन्छ आजको प्रमुख अतिथि। सहकारी संस्था भनेको त यस्तो हो, त्यसमा पनि यो लघुवित्तसँग हामी प्रत्यक्ष सरोकारवाला सहकारी संस्था हौँ। यसमा महिलाहरूको 80% सहभागी हुन्छ र यो महिलाहरूलाई यहाँको सुझाव अनिवार्य आवश्यक छ। राज्यले लिएको अवलम्बन धारणा के छ सहकारी प्रतिको र भविष्यमा के गर्ने, कसरी जाने भन्ने आफ्ना महत्त्वपूर्ण विचारसहित यहाँले दिने सुझावलाई हामी पालना गर्ने पनि प्रतिबद्धता गर्दै यहाँको आफ्नो महत्त्वपूर्ण विचार र भनाइ राखिदिनलाई आजका प्रमुख अतिथि माननीय पवित्र निरौला खरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रमका सञ्चालकज्यू। आजको यस 20औं साधारण सभा कर्णाली बचत तथा ऋण सहकारी संस्थाको 20औं साधारण सभा तथा 21औं वार्षिक उत्सव सभाका सभाध्यक्ष महोदय, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुहुने झापा जिल्ला सहकारी सङ्घका अध्यक्षज्यू, यसै गरी कार्यक्रममा विशिष्ट अतिथिकै रूपमा पाल्नुहुने यसै वार्ड बिर्तामोड नगरपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्षज्यू, कार्यक्रममा अतिथिका रूपमा पाल्नुहुने सम्पूर्ण मञ्चमा आसीन अतिथिगणहरू र यस कर्णाली बचत तथा ऋण सहकारी संस्थाको यस 20औं साधारण सभामा सहभागी हुनुभएका सम्पूर्ण शेयरधनी महानुभावहरूमा म हार्दिक अभिवादन नमस्कार टक्र्याउँछु। आज यो 20औं साधारण सभामा सम्बोधन गर्न पाउँदा म अत्यन्तै हर्षित छु, खुसी भएको छु र सर्वप्रथम त म आयोजक महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। भनिन्छ अवस्था अनुसारको व्यवस्था मानिसले आफै गर्नुपर्दछ। अहिले विश्व नै एउटा कोरोना भाइरस कोभिड-19 को महामारीमा सङ्क्रमित भइरहेको यस्तो अवस्थामा यति धेरै शेयरधनी सदस्यहरू रहेको कर्णाली बचत तथा ऋण सहकारी संस्था, जसबाट चाहिँ प्रतिनिधित्वको रूपमा सानो सङ्ख्यामा सहभागी भएर एउटा महत्त्वपूर्ण साधारण सभा सम्पन्न गर्नका लागि जो जुट्नु भएको छ, यो अवस्था अनुसारको व्यवस्था हो भन्न म चाहन्छु। यसर्थ सानै सङ्ख्याको उपस्थिति प्रतिनिधित्व भएर पनि एउटा ठुलो जुन कर्णाली बचत तथा ऋण सहकारी संस्थाको एउटा परिवार छ, यो सबै परिवारलाई
उन्नतिको शिखरमा अगाडि बढाउनका लागि, सामाजिक सुधारका लागि र हरेक क्षेत्रको उन्नति र प्रगतिका लागि जुन भावना बोकेर र यो संस्थालाई एउटा विशिष्टकृत रूपमा अगाडि बढाउनका लागि यहाँहरू सहभागी हुनुभएको छ। म यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सहकारी संस्था भन्ने बित्तिकै यो एउटा प्राचीन कालदेखि चल्दै आएको हो। हिजैदेखि हामी सहकार्य गर्थ्यौँ, तर आजको जस्तो विधिवत रूपमा, वैज्ञानिक ढङ्गले, पारङ्गत ढङ्गले, पारदर्शी ढङ्गले हिजो गर्न सकिएको थिएन। हिजोको अवस्थामा के थियो त भन्दा अर्म पर्मको कुराहरू हुन्थ्यो, त्यसै गरी धर्म ढिकुटी राख्ने कुराहरू हुन्थ्यो, गुठी राख्ने कुराहरू हुन्थ्यो र यसरी पनि हामी एक आपसमा साथ सहयोग गर्दै सहकार्य गर्दै आएका हौँ। हाम्रा पुर्खाको पालादेखि नै यो किसिमको एउटा सहकार्य हामी अगाडि बढाउँदै आएका हौँ र हिजो हामी आफ्ना बिहे वर्तमान, पूजा आजा, पुराणमा चाहिँ आफूलाई गर्जो टार्नका लागि जुन सहयोग हामी लिने गर्थ्यौँ, लिने र दिने कामहरू चाहिँ समाजमै भएका व्यक्तित्वहरूबाट हामी यो लिने र दिने काम गर्थ्यौँ। त्यसै गरी मानिसमा, समाजमा आइपर्ने विभिन्न खालका समस्याहरू, बिरामी पर्दाको समस्या होस्, मृत्यु संस्कारमा गर्नुपर्ने समस्या होस्, यस्ता समस्यामा गर्जो टार्नका लागि हामीलाई धेरै कठिनाइहरू पर्थे। यस्ता कठिनाइका घडीहरूमा पनि हामी यसै गरी सहकार्य गर्दै एउटा प्राचीन कालदेखि नै, पुर्खाको पालादेखि नै हामी यो काम गर्दै आयौँ र अहिले आएर वैज्ञानिक तवरबाट पारदर्शी ढङ्गले एउटा राज्यले पनि कानुन निर्माण गरिकन, नियमावली, विधि विधान बनाइकन हामीले अहिले हाम्रा सहकारीहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाउँदै लगिरहेका छौँ। र अहिले त राज्यले पनि 3 खम्बे अर्थनीति भनेर चाहिँ भनेको छ, सहकारी, निजी र सरकारी। यो 3टा शक्ति मिलेर अथवा यो 3 तह मिलेर एउटा राज्यलाई परिचालन गर्नका लागि र यो समाजलाई विकसित गरेर अगाडि लैजानका लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। र अहिले हाम्रो समाजमा वास्तवमा विभिन्न किसिमका समस्याहरू, विभिन्न किसिमका अप्ठ्याराहरूलाई टार्नका लागि र त्यो समस्यासँग चाहिँ जुझेर अगाडि जानका लागि सहकारीले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। र यो सहकारी अघि नै सहकारीका क्षेत्रमा लामो समयसम्म चाहिँ अनुभव प्राप्त गर्नुभएको र अहिले पनि सहकारीका क्षेत्रमा काम गर्दै एउटा अब्बल सहकारीको रूपमा स्थापित गरेर झापा जिल्लालाई नै हाँकेर अगाडि जानुभएको सहकारी झापाका अध्यक्षले धेरै कुराहरू बताउनु भएको छ हामीलाई। र उहाँले भन्नुभएको छ वास्तवमा यो एउटा बचत तथा ऋण सहकारी मात्रै नभएर, बचत गर्ने र ऋण प्रवाह गर्ने मात्रै नभएर यसले एउटा उद्योग स्थापना गर्ने, यसले स्थायी किसिमको जुन सेवा दिने, जनतालाई सेवा दिने किसिमको र तमाम समाजमा रहेका हामी सामाजिक प्राणीहरूलाई अगाडि बढाउनका लागि एउटा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने त्यस्तो उद्योग स्थापना गर्नका लागि पनि यसले काम गर्नुपर्छ भन्ने खालको कुराहरू हामीले जुन जानकारी लिइसकेका छौँ। र यहाँ जति पनि शेयरधनी महानुभावहरू हुनुहुन्छ, यो सहकारीलाई कसरी अगाडि बढाएर लिएर जाने भन्ने सन्दर्भमा यहाँहरूले अहोरात्र सोच्नु भएको छ भन्ने मलाई लाग्छ। र यो सहकारीलाई कसरी अगाडि बढाउँदाखेरि हाम्रो समाजमा एउटा अब्बल दर्जाको काम गर्न सकिन्छ भन्ने खालको जो यहाँहरूले अध्ययन गरिराख्नु भएको छ र अध्ययनका साथसाथै काम पनि अगाडि बढाइराख्नु भएको छ भन्ने चाहिँ मलाई लाग्दछ। यसर्थ म के भन्न चाहन्छु भने अहिले भएका हाम्रा सहकारीहरूले जो राज्यलाई यति ठुलो योगदान दिएको छ, यति ठुलो सहयोग गरेको छ, साँच्चै नै सहकारी सहकार्यकै रूपमा काम गर्दै अगाडि बढेको छ। यसर्थ आज राज्यले मात्रै पनि सबै कामहरू गर्न सक्दैन र राज्यलाई ठिक ढङ्गले अगाडि बढाउनका लागि, राज्यलाई ठिक ट्र्याकमा अगाडि बढाउनका लागि सहकारीको अथवा समाजमा हामी बस्ने प्रतिष्ठित व्यक्तित्वहरूको, एउटा समाजका जानकार व्यक्तित्वहरूको पनि उत्तिकै दायित्व हुन्छ। यसैले हामीले हाम्रो दायित्वलाई वहन गर्दै अगाडि गएको खण्डमा हामीले राज्यलाई पनि ठिक ठाउँमा अगाडि बढाएर हिँडाउन सक्छौँ
र हाम्रो समाजलाई पनि एउटा रूपान्तरण हामी गर्न सक्छौँ। यसैले हाम्रो समाज रूपान्तरण गर्नका लागि आज सहकारीको माध्यमबाट जुन काम गर्नुभएको छ, यहाँहरूले अत्यन्तै उदाहरणीय काम गर्नुभएको छ, प्रशंसनीय काम गर्नुभएको छ। म मुक्त कण्ठले यहाँहरूले गर्नुभएको कामप्रति म आभार प्रकट गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको यस 21औं वार्षिक उत्सवका दिन अथवा साधारण सभाका दिन यहाँहरूले जुन यो समाजलाई अगाडि बढाउनका लागि, परिष्कृत गर्नका लागि काम गर्नुभएको छ, अपाङ्गता भएका हाम्रा व्यक्तित्वहरूलाई उहाँहरूलाई हीनता बोध नहोस् भन्नका लागि, उहाँहरू अपाङ्गता भएर पनि समाजका लागि केही देन दिन सक्नुहोस् भनेर उत्साह दिनका लागि, प्रेरणा दिनका लागि यहाँहरूले आज सम्मान गर्नुभएको छ। सम्मान स्वरूप जो कर्मचारी मित्रहरूले एक दिनको जुन तलबै काटेर, यहाँका समितिका सदस्य मित्रहरूले एक दिनको भत्तै काटेर जुन सहयोग गर्नुभएको छ, यो सहयोग चान्चुने सहयोग होइन र यस्तै सहयोगहरूबाट, यस्तै प्रेरणाका कुराहरूबाट नै समाजले केही सिक्ने र केही दिने हो। यो अत्यन्त महत्त्वपूर्ण काम छ। त्यसै गरी छात्रवृत्तिको क्षेत्रमा यहाँहरूले अत्यन्तै राम्रो काम गर्नुभएको छ। जो सारङ्गत शिवाकोटीलाई यहाँहरूले छात्रवृत्ति दिनुभएको छ, त्यसै गरी संस्कार खड्का, यी दुवै भाइहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूले एउटा शिक्षाका क्षेत्रमा अगाडि जानका लागि यो सहकारी संस्थाले यहाँहरूलाई जुन सम्मान गरेको छ, यो सहकारी संस्थाले गरेको सम्मानलाई उच्च मूल्याङ्कन गर्दै आफ्नो अध्ययनको क्षेत्रलाई अझ अगाडि बढाएर भोलिका दिनमा पनि यो समाजबाट सम्मानित हुने किसिमको काम गर्न सक्नुहुनेछ र त्यो पथमा अगाडि बढ्नुहोस् भन्ने हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसका साथै म यस सहकारीले जुन गरेको जुन साथ सहयोग छ, गरेको सम्मान छ, हुन त यसो हेर्दा 50,000 रुपियाँ आजको लागि केही होइन, तर त्यो 50,000 रुपियाँ आजको लागि फेरि केही हो। किनभने यसले एउटा सम्मान दिएको छ, त्यति मात्रै होइन, नहुनेहरूको लागि, हाम्रो जस्तो एउटा चाहिँ गरिब मुलुक, विभिन्न समस्याबाट हामी प्रताडित छौँ, हाम्रा लागि 50,000 रुपियाँ भनेको महत्त्वकै कुरो हो। यसैले यस्तो किसिमको साथ र सहयोगले राशि सानो होला तर यसको इज्जत ठुलो छ। यो ठुलो इज्जतलाई मनन गरिकन लिने दिने दुवैले पक्कै पनि गम्भीरतापूर्वक यसलाई लिनुभएको छ भन्ने मलाई लागेको छ र सहकारी संस्थालाई म भन्न चाहन्छु, भोलिका दिनमा यस्तै उत्कृष्ट व्यक्तित्वहरूलाई सम्मान गर्नुहुनेछ। त्यो महिलाको क्षेत्रमा हुन सक्छ, त्यो कर्मचारीको क्षेत्रमा हुन सक्छ, त्यो व्यापारी व्यवसायका क्षेत्रमा हुन सक्छ, त्यो डाक्टर वकिलको क्षेत्रमा हुन सक्छ, अथवा समाजलाई महत्त्वपूर्ण देन दिने त्यस्तो व्यक्तित्वको लागि हुन सक्छ। यस्ता हरेक क्षेत्रमा यहाँहरूले प्रोत्साहन गर्दै अगाडि जानुभयो भने अवश्य पनि एउटा राम्रो ढङ्गले चाहिँ एउटा सहकारी संस्थालाई स्थापना गरेर स्थायित्व प्रदान गर्न सक्नुहुनेछ। सहकारी संस्थाको उद्देश्य नै के हो त भन्दा वास्तवमा सहकारी संस्था पुँजी आर्जन गर्ने थलो मात्रै होइन। पुँजी त व्यक्तिगत ढङ्गले व्यवसायले पुँजी आर्जन गर्छ, सेवा त सामाजिक संस्थाले सेवा मात्रै गर्छ। एउटा व्यक्तिले, एउटा व्यवसायीले पुँजी आफ्ना लागि मात्रै आर्जन गर्छ, एउटा सामाजिक संस्थाले सेवा गर्छ। तर यो सहकारी संस्था यस्तो हो कि यसले सेवा र पुँजी यी दुईटै कुरालाई समान्तर ढङ्गले मिलाएर लैजाने र यो समाजलाई परिवर्तन गर्नका लागि, समाजमा भएका गलत कुराहरूलाई चिर्दै राम्रो कुरालाई स्थापित गर्न लानका लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। र यहाँ त हामी सबैजना मिलेर सहकार्य गरेर एउटा संस्था निर्माण गरेका छौँ र यो संस्थाले वास्तवमै धन आर्जन गर्ने, पुँजी आर्जन गर्ने, वित्तीय लाभका लागि मात्रै काम नगरेर यसले समाज रूपान्तरणका लागि काम गर्नेछ। यसले वातावरणीय रूपमा एउटा स्वच्छ वातावरण स्थापित गर्ने काम गर्नेछ। यसले समाजमा भएका कुरीति कुसंस्कारलाई अन्त्य गर्ने काम गर्नेछ। यसले हाम्रा शेयर धनीहरूलाई, शेयर सदस्यहरूको आर्थिक रूपमा चाहिँ समुन्नत बनाउनका लागि यसले काम गर्नेछ। सामाजिक रूपमा स्थापित गर्नका लागि यसले काम गर्नेछ। सिप विकासका लागि यसले काम गर्नेछ र यसले वास्तवमा हाम्रै क्षेत्रमा भएका, हाम्रै ठाउँमा भएका सिपहरूलाई
अगाडि देखाउँदै त्यसको उच्च सम्मान गर्दै त्यही सिपबाट चाहिँ हामीले आय आर्जन गर्ने कामतर्फ चाहिँ स्थापित गरेर चाहिँ हामी अगाडि जानेछौँ। हामीसँग लुकेर बसेको सिपलाई आज बाहिर प्रचारमा ल्याउनु पर्नेछ। त्यो सिपबाट मुनाफा कमाउनु पर्नेछ। त्यो मुनाफाबाट यो समाजलाई अगाडि बढ्नका लागि एक तह भए पनि एउटा इँटा थप्नु पर्नेछ र त्यो सब काम गर्नका लागि हामी सहकार्य गर्दै चाहिँ आज हामी अगाडि बढेका छौँ। यसैले म यहाँहरूलाई भन्न चाहन्छु, हिजो हामीले सहकारी निर्माण गरिरहँदा होला कर्णाली बचत सहकारी पनि हिजो 25 जनाको सानो सदस्य सङ्ख्याबाट स्थापित गर्नुभयो होला। हुँदै हुँदै आज यति धेरै 33,900 अथवा 59 को सङ्ख्यामा चाहिँ आज हुनुभएको छ। यसलाई तुरन्तै यसको सङ्ख्या वृद्धि गरेर जाने चाहिँ सोच बनाइराख्नु भएको छ भने यसरी दिन प्रतिदिन यसको सङ्ख्यामा पनि वृद्धि गर्दै हुनुहुन्छ भने यसका साथसाथै यसको सेवामा पनि वृद्धि गर्दै गरिराख्नु भएको छ। आज धेरै धेरै कर्मचारीहरूलाई चाहिँ सेवा दिनुभएको छ, सेवा गर्ने अवसर प्रदान गर्नुभएको छ, रोजगारी दिनुभएको छ। यसै गरी हिजोको अवस्थाबाट आज निकै अगाडि बढिसक्नु भएको छ। हिजो एउटा समस्या पर्ने बित्तिकै अब कसरी त्यो समस्या टारौँ भन्ने समस्या थियो भने आज त्यसमा चाहिँ आत्मबल बढेको छ, एउटा हिम्मत आएको छ, मेरो सहकारी संस्था छ त्यसबाट म केही गर्न सक्छु भन्ने चाहिँ एउटा साहस बढेको छ। र अब यतिले मात्रै हुँदैन, समयको फड्को सँगसँगै परिवर्तन सँगसँगै हामीले हाम्रा जिम्मेवारीहरू हाम्रा कामहरूलाई पनि परिवर्तन गर्दै चाहिँ लैजानुपर्ने हुन्छ। बचत र ऋण प्रवाह गर्ने मात्रै हाम्रो महत्त्वपूर्ण काम होइन, यसलाई उद्योगको रूपमा अब स्थापित गर्नुपर्छ। उद्योगको रूपमा स्थापित गर्नका लागि हामी सहकारीले मात्रै सम्भव छैन भने हामी सरकारसँग पनि जुन हामी जोडिन सक्छौँ, हामी निजी संस्थासँग पनि हामी जोडिन सक्छौँ। निजी, सहकारी र सरकारी यो तीनटालाई मिलाएर चाहिँ हामी उद्योग धन्दा सञ्चालन गरेर चाहिँ हामी अगाडि जान सक्छौँ। यो काम हामी गर्नुपर्छ। मैले यहाँ हेरिरहँदा हुन त यहाँहरूले मैतिर फर्किनु होला, किनभने सरकारमा भएको मान्छेले सरकारले गर्नुपर्ने काम आज सहकारी संस्थाले गर्ने हो र भन्ने खालको कुरो होला। तर म बिर्तामोडवासी भएको कारणले गर्दा, यहाँहरू सबै हामी बिर्तामोडवासी भएको कारणले गर्दा भित्र मलाई दुःख छ। कता कता बिर्तामोड ओर्लिने बित्तिकै मलाई नमिठो लाग्छ कि यहाँको फोहोरको डङ्गुर देखेर कता कता अलिकति नमिठो लाग्छ। र यसमा स्थानीय सरकारलाई फोहोरको व्यवस्थापनका लागि हामी बार बार कुराहरू उठाइरहेका छौँ र हामी सबै यही ठाउँको मानिस भएको कारणले गर्दा त्यसलाई व्यवस्थापन गर्नका लागि के गर्न सक्छौँ? सहकारीको माध्यमबाट आज फोहोरबाट मोहर उत्पादन गर्ने कुरामा चाहिँ हामी लागिरहनु पर्ने हुन्छ। यसले गर्दा फोहोरलाई व्यवस्थापन गर्नका लागि सौर्य ऊर्जा अथवा वैकल्पिक ऊर्जा हामी चाहिँ उत्पादन गर्न सक्छौँ। जस्तो कन्काईले अहिले त्यो काम गरिरहेछ। हुन त कन्काईमा बिर्तामोड पनि मिसिएको छ, त्यसै गरी चाहिँ अर्जुनधारा पनि मिसिएको छ, तर त्यसको काम आज अझै द्रुत गतिले अगाडि बढ्दैछ, तर सम्पूर्ण फोहोरहरूलाई त्यसले व्यवस्थापन गर्न सकिरहेको अवस्था छैन। यसैले म अनुरोध गर्न चाहन्छु, आज सहकारीका झापा जिल्लाका अध्यक्ष जो पनि यहीँ हुनुहुन्छ, म पनि यहीँ छु र हामी सबै यहाँ छौँ। हामी सबै बिर्तामोडवासी हौँ। के गर्न सक्छौँ हामी यो फोहोरको व्यवस्थापनका लागि? मैले गर्न सक्ने जिम्मेवारी मलाई दिनुहोस् यहाँहरूले। म त्यसका लागि के गर्नुपर्छ र कहाँ गएर म बोल्नुपर्छ, म बोल्न तयार छु र त्यहाँबाट के मैले साथ सहयोग लिन सक्छु त्यो साथ सहयोग म लिन तयार छु। र यहाँहरूले पनि आफ्नो ठाउँबाट चाहिँ आफ्नो ढङ्गले चाहिँ अगाडि बढिदिनुहोस् र कम्तीमा पनि एउटा सभ्य समाज बिर्तामोड भन्ने बित्तिकै दुर्गन्धको थलो भन्ने नबुझियोस् भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। र पश्चिमबाट अस्ति भर्खरै मात्रै सिराहा सप्तरीबाट एउटा माननीयहरूको टोली आएछ पूर्व। हजुरको घर कहाँ भनेर मलाई सोध्नुभयो। मैले बिर्तामोड खुब गर्वका साथ बिर्तामोड भने निकै ठुलै पो हुन्छु कि भनेर, बिर्तामोड हो झापा जिल्लाको चाहिँ मुटु भन्दा चाहिँ भने मैले। ए बिर्तामोड त कस्तो फोहोर रहेछ भन्दा उहाँहरूले भन्नुभयो। मलाई भित्र चस्स दुख्यो क्या। वास्तवमा फोहोरको डङ्गुर आज बाटाघाटा सबै फोहोरको स्थिति चाहिँ भइरहेको अवस्था छ। र यसो भन्दा मैले यहाँहरूलाई यहाँ सुनाउन नहुने होला, यो कमजोरी हुन्थ्यो होला तपाईँहरू समक्ष, तर म खुल्ला हृदयको मान्छे हो, म खुल्ला ढङ्गले आफ्नो कुरा राख्छु। र यहाँहरू हामी सबैको साथ सहयोग मिलेर हाम्रो गाउँ हाम्रो ठाउँ बनाउनका लागि हामी सबै नै लाग्नुपर्छ भनेर पनि म भन्न चाहन्छु। यसैले मैले गर्न पर्ने कुराहरू के हुन सक्छ म त्यो गर्न तयार छु। र मैले धेरै अगाडि पनि यो फोहोर व्यवस्थापनको लागि माथि केन्द्रमा पनि मैले कुराहरू उठाएको हुँ।
तर अहिलेको परिवेशमा त्यो कामतिर हामी अलिकति अगाडि बढ्न सकिरहेको अवस्था छैन र यसमा भोलिका दिनमा हामी यसतिर गम्भीर बनेर चाहिँ लागौँ र यो काम गरौँ भनेर चाहिँ यहाँहरूको म साथ माग्न चाहन्छु। यसका साथै म यहाँलाई अनुरोध गर्न चाहन्छु, हामी हाम्रो ठाउँको चिजबिज, हाम्रो ठाउँको उत्पादनबाट चाहिँ हामी बाँच्न सकौँ र हाम्रो सिपलाई हामी बाहिर प्रफुल्लन गर्न सकौँ र त्यो काम गर्नका लागि हामी अगाडि बढौँ भनेर चाहिँ भन्न चाहन्छु। पश्चिममा मैले सुनेको थिएँ एउटा सहकारी संस्थाले नै अहिले हाम्रा ठाउँहरूमा धेरै पोल्ट्री फार्महरू चाहिँ खुलिरहेका छन् र धेरै कुखुराहरू पालेर अन्डा व्यापार गरिरहनु भएको छ। आज त्यो अन्डा राख्ने भाँडो क्यारेट भनेर चाहिँ भन्छ, त्यो क्यारेट उत्पादन गर्ने चाहिँ एउटा उद्योग खोल्नु भएको छ र राम्ररी सञ्चालन भएको छ। त्यो हाम्रा कुटहरू, हाम्रा कागजहरू, फ्याँकिएका कागजहरू सङ्कलन गरेर चाहिँ त्यो क्यारेट तयार हुन्छ। त्यस्तो काम पनि हामी गर्न सक्छौँ कि? पश्चिमतिरको अनुभवहरू पनि हामी सेयर गर्न सक्छौँ कि? यस्ता कुराहरूमा पनि अलिकति हामी ध्यान दिउँ भन्न चाहन्छु। हुन त यो सहकारीका क्षेत्रमा, उद्योग सञ्चालन गर्ने क्षेत्रमा मलाई धेरै जानकारी छैन, मेरो धेरै ज्ञान छैन। यहाँहरू धेरै यस्ता क्षेत्रमा काम गरिराख्नु भएको, यहाँहरू हामी सबै मिलेर गऱ्यौँ भने पक्कै पनि कुनै नयाँ ठोस कुराहरू चाहिँ निस्कन सक्छ। एक थुकी सुकी हजार थुकी नदी भनेर भनिन्छ। हामी सबैले सोच्यौँ भने, हाम्रा सबैका दिमागहरू लगायौँ भने केही न केही नयाँ कामहरू हामी गर्न अवश्य पनि सक्छौँ। द्वन्द्वबाट नै कुनै पनि कुराको चाहिँ एउटा नयाँ वस्तुको चाहिँ उत्पादन हुन्छ। यसैले हामी त्यस्ता किसिमको काममा पनि दिमाग लगाउँ भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। त्यसै गरी कोला खेती, हाम्रो झापा कोला खेती गर्नका लागि, केरा खेती है, खेतीको लागि उपयुक्तै माटो हो भनेर चाहिँ म भन्न चाहन्छु। र यो केराको दाम्चाबाट चाहिँ राम्रो कपडा, त्यो दाम्चालाई चाहिँ प्रशोधन गरेर राम्रो कपडा चाहिँ हामी उत्पादन गर्न सक्ने रहेछौँ। हुन त त्यो पुँजी, त्यो लागत अहिले हामीसँग नहोला, तर हामी धेरै सहकारीहरू मिलेर र हामी सरकार मिलेर अनि हामी निजी क्षेत्र पनि मिलेर पिपी मोडलबाट चाहिँ हामीले त्यसलाई पनि हामीले सोच पुर्याउन सक्यौँ भने हुनसक्छ सुरुका दिनहरूमा केही घाटा खान सकौँला हामीले। हुनसक्छ हामीले कामै थालेनौँ भने त कहिले पनि हामी त्यो ठाउँमा पुग्नै सक्दैनौँ, तर हामीले काम थाल्यौँ भने गल्तीबाट अनुभवहरू हामी सिक्दै हामी अगाडि जान सक्छौँ। त्यस्ता कामहरू पनि हामी गर्न सक्छौँ। अथवा खैर यी कुराहरूलाई सबै छोडिदिउँ, हामीले अरू नयाँ कुरा के हुनसक्छ हाम्रो ठाउँमा गर्न सक्ने। अघि नै सहकारी अध्यक्षज्यूले भन्नुभयो, वास्तवमा टमाटरको जुन खेती हाम्रो ठाउँमा हुन्छ र त्यसको व्यवसायका लागि उहाँहरूले गर्नुभएको जुन योगदान छ, त्यसले एउटा राम्रो किसिमको चाहिँ सन्देश दिएको छ भन्ने खालको कुराहरू गर्नुभयो। यसै गरी त्यही टमाटरबाट हामी सस उत्पादन गर्न सक्छौँ। हामी नेपालीहरू च्वास्स पिरो अमिलो खान मन पराउँछौँ, अचार बनाउन सक्छौँ। यस्ता किसिमको कामहरू पनि गरेर हामीले धेरै परिणाम निकाल्न सक्यौँ भने त्यसबाट पनि हामीले राम्रो किसिमको कामहरू चाहिँ गर्न सक्छौँ। र यस्ता के गर्न सकिन्छ हाम्रो ठाउँमा, विशेष त हाम्रै सिपबाट, हाम्रै उत्पादनबाट, हाम्रै क्षमताबाट, हाम्रै लगानीबाट हामी के गर्न सक्छौँ त्योतिर चाहिँ हामीले ध्यान दिउँ भनेर अनुरोध गर्न चाहन्छु। अघि नै अध्यक्षज्यूले भन्नुभयो, धेरै कानुनहरू बाजिएका छन् हाम्रा, धेरै कानुनको कारणले गर्दाखेरि हामीले काम गर्न अगाडि बढ्न दिइरहेको छैन, अङ्कुश लगाइरहेको अवस्था छ। ती अङ्कुशलाई तोड्नका लागि हामी प्रयत्नशील छौँ। म यता आउनुभन्दा अगाडि पनि भर्खरै पनि म चाहिँ सहकारी विभागमा गएर सहकारीमा चाहिँ म बसेर धेरै लामो समयसम्म हामीले छलफल गऱ्यौँ। हामी केही सहकारीविदहरू सहित हामी पनि त्यहाँ गएका थियौँ। गएर यी बाजिएका कुराहरूलाई चाहिँ तोड्नुपर्छ र सहकारीले अगाडि बढ्नका लागि जुन योजना बनाएर जुन बाजिएका कुराहरू छन् यसलाई चाहिँ मिलाएर जाने किसिमको सुझाव दिएको छ, त्यो सुझावमा टेकेर अब हामी अगाडि बढ्नुपर्छ। यत्रो ठुलो साथ र सहयोग, राष्ट्रलाई वास्तवमा सहकारीको साथ र सहयोग भनेको अत्यन्तै ठुलो र मजबुत साथ सहयोग छ। त्यसले गर्दा यसलाई सम्बोधन गर्दै अगाडि जानुपर्छ। यसका लागि सहकारी विभागले तुरन्त कदम चालोस् भनेर हामीले त्यहाँनिर पनि कुरो उठाएर आएका छौँ। यसैले भोलिका दिनमा त्यस्ता किसिमका समस्याहरू, अप्ठ्याराहरू, कटिला स्थितिहरू आएका खण्डमा हामी त्यसलाई चाहिँ समाधान गर्दै अगाडि जानका लागि पहल अवश्य गर्ने कुराहरू यहाँहरू समक्ष म वचनबद्धता व्यक्त गर्न चाहन्छु। यसैले आदरणीय सहकारी प्रेमी महानुभावहरू, म यहाँहरूलाई यिनै हार्दिकतापूर्वक यिनै कुराहरू चाहिँ राख्न चाहन्छु। जो सहकारी संस्था कर्णाली बचत तथा ऋण सहकारी संस्थाले अहिलेसम्मको स्थितिमा गरेका कामहरू, उदाहरणीय कामहरू गरेको छ, महत्त्वपूर्ण कामहरू गरेको छ
र वीरता मोडका सहकारी संस्थाहरूमा यो पनि एउटा गनिएको सहकारी संस्थाको रूपमा चाहिँ स्थापित भएको छ र यो जोस र जाँगरका साथ अझै यसलाई चाहिँ व्यवस्थित गर्दै अगाडि लैजानका लागि पनि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु र सहकारी संस्थामा अहिले जहाँ पनि महिलाहरूको सङ्ख्या पनि निकै ठुलो मात्रामा चाहिँ देखेको छु मैले र महिला मित्रहरूले सहकारीलाई अगाडि बढाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ र महिला मित्रहरूले पनि वास्तवमा के गर्न सकिन्छ, सहकारीले के गर्न सक्छ। आज कतिपय ठाउँहरूमा आफ्नै देशको जुन पोसाक अथवा ढाका बुनाई, ढाका साडी, ढाका ओढ्ने, ढाका दौरा सुरुवाल सिलाउने कपडा र यस्ता विभिन्न किसिमको ढाका बुनाईको कामहरू पनि गरिराख्नु भएको छ। हुन त अहिलेकै स्थितिमा हामीले त्यो ढाकाको कुरो बाहिर निकाल्यौँ भने त्यो हाम्रो बिक्री हुँदैन, त्यो चाहिँ हामी फ्लप खान्छौँ। किन खान्छौँ त भन्दा इन्डियाबाट आएका चिजहरू सस्तोमा हामी पाउँछौँ। त्यो सस्तोमा पाउने चिज हुँदाहुँदै महँगो न महँगो ढाका हामी किनेर चाहिँ लाउन सक्दैनौँ। तर हामीले भोलिका दिनमा एउटा नीति पनि बनाएर जानुपर्ने हुन्छ। राष्ट्र सेवकहरूले त्यही पोसाक लाउनुपर्छ, नेताहरूले त्यही पोसाक लाउनुपर्छ, कुनै पनि विशिष्ट कार्यक्रमहरूमा औपचारिक कार्यक्रममा जाँदाखेरि त्यही पोसाक लाउनुपर्छ भन्ने हामीले एउटा हाम्रो मनस्थितिलाई चेन्ज गर्न सक्यौँ भने, एउटा नीति नै त्यस्तो किसिमको तयार पारेर हामी जान सक्यौँ भने आफ्नो देशमा उत्पादन भएको चिजलाई स्थापित गरेर पनि हामी जान सक्छौँ। भोलिका दिनमा त्यो पनि सोच्नुपर्ने स्थिति चाहिँ हाम्रो हुन्छ। त्यसले गर्दा त्यतातर्फ पनि हामी ध्यान दिउँ भनेर चाहिँ म भन्न चाहन्छु। अरू के उत्पादन गर्न सक्छौँ हामी हाम्रै ठाउँमा? जस्तो अहिले हाम्रो देश नेपाल चाहिँ एउटा पर्यटकीय भूमिको रूपमा चाहिँ स्थापित भएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीमै पर्यटकीय क्षेत्र अत्यन्तै राम्रा राम्रा गन्तव्यहरू हाम्रा छन् र ती गन्तव्यमा पुग्नका लागि पर्यटकहरू आउनुहुन्छ। राम्रो होटल हामीसँग छैन, राम्रो क्याफे हामीसँग छैन, राम्रो किसिमको चाहिँ एउटा व्यवस्थापन हामीले गर्न सकिरहेका छैनौँ। त्यो काम पनि हामी गर्न सक्छौँ। राम्रा राम्रा होटलहरू हामी धेरै सहकारीहरू मिलेर त्यो पनि स्थापना गर्न सक्छौँ। त्यसले गर्दा त्यसतर्फ पनि हामी ध्यान दिन सक्छौँ भनेर चाहिँ भन्न चाहन्छु। म अहिले भर्खरै मात्रै चाहिँ होटल म्यानेजमेन्ट तथा टुरिज्म नेथम कलेज चाहिँ हाम्रो झापा वीरता मोडमै स्थापना भएको छ, भर्खरै मात्रै उद्घाटन भएको छ र त्यसले अब अध्यक्ष खालका कामदारहरू जो हुनुहुन्छ, अध्यक्ष चाहिँ होटलमा काम गर्ने व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब तालिमको व्यवस्था गर्नेछ। भोलिकै दिनमा एउटा तालिम छ, भोलिदेखि 10 दिनसम्मको लागि चाहिँ अध्यक्ष जो कामदार हुनुहुन्छ, जो कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई दक्ष बनाउनका लागि चाहिँ त्यो तालिम चाहिँ अहिले सञ्चालन भइरहेको छ भने भोलिका दिनमा एउटा पर्यटकीय क्षेत्रलाई स्थापित गर्नका लागि, व्यवस्थित गर्नका लागि हामीले राम्रा होटलहरू व्यवस्थापन पनि गर्न सक्छौँ। सहकारीको माध्यमबाट त्यसलाई व्यवस्थित गर्न सक्छौँ। त्यसले एउटा पर्यटकहरूलाई भित्र्याउने काम, राम्रो संस्कार दिने काम, राम्रो संस्कृति स्थापना गर्ने काम, राम्रो खाना खुवाउने कामदेखि लिएर नेपाल एउटा रमणीय क्षेत्र होइ भन्दा चाहिँ घुमाउने काम, यी सम्पूर्ण कामहरू चाहिँ त्यसले गर्न सक्छ। र त्यसले खालि मुनाफा कमाउने र खाने मात्रै होइन, त्यसले सेवाको दृष्टिले पनि त्यसले काम गर्न सक्छ। त्यसले गर्दा त्यस्ता कामहरू चाहिँ हामी गर्न सक्छौँ। हामी नेपालीहरू कोही बाहिरको मान्छे आयो भने वीरता बजार कहाँ हो भनेर चाहिँ सोध्यो भने खै कोनी भन्न बेर लाउँदैनौँ हामी। भन्यौँ भने पनि अलि रुखो किसिमको जवाफ हामी दिन्छौँ। तर वास्तवमा कतिपय देशहरू यस्ता छन्, त्यस्ता ठाउँहरूमा सानै देश हाम्रै जस्तो त्यति धेरै सम्पन्न होइन। इन्डोनेसियाको बाली म एकचोटि गएको थिएँ। त्यहाँ जाँदाखेरि बाटो काट्नका लागि एकदम परबाट चाहिँ पुलिसहरू आएर टक्क हामीलाई चाहिँ बाटो देखाइदिएर कटाइदिन्छ। हाम्रातिर बाँधेन डन्ठीले हानेर के हुन्थ्यो है। यस्तो किसिमको एउटा चाहिँ सद्भाव, एउटा पर्यटकलाई हेर्ने दृष्टिकोण होइन, अत्यन्तै राम्रो छ। यो पनि एउटा संस्कार सिक्ने कुरा हो। त्यसले गर्दा यस्ता राम्रा संस्कार संस्कृतिको जगेर्ना गर्न र सिकाउने काम पनि हाम्रो यो सहकारी संस्थाले गर्न सक्छ। यो सहकारी संस्था यस्तो हो, एउटा ज्ञानको भण्डार हो, यो एउटा विवेकको भण्डार हो। यसले एउटा सभ्य समाज निर्माण गर्न पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यसैले अहिलेसम्म हामीले गरेर आएका कामहरू धेरै राम्रा काम गरेका छौँ। अब भोलिका दिनमा पनि हामी गम्भीरतापूर्वक सोचौँ र नयाँ नयाँ कामहरू थालनी हामी गरौँ, जसले गर्दा यो समाजमा साँच्चै उत्कृष्ट किसिमको काम गर्न सकौँ। कर्णाली बचत तथा सहकारी संस्थाले महत्त्वपूर्ण काम गर्न सक्यो। यसका शेयरधनी मित्रहरू वास्तवमै उहाँहरूले चाहिँ एउटा महत्त्वपूर्ण योगदान गर्न सक्नुभयो भन्ने खालको कुराहरू चाहिँ हामी दर्शाउन सकौँ भन्ने खालको कुराहरू म राख्न चाहन्छु। र यहाँ स्थानीय सरकार पनि हुनुहुन्छ
र यसै गरी सहकारीका चाहिँ झापा जिल्लाका अध्यक्ष पनि हुनुहुन्छ। यहाँहरू सम्पूर्ण सहकारी प्रेमी महानुभावहरू यहाँहरू हुनुहुन्छ। हामी सबै मिलेर नयाँ सोच र नयाँ जाँगरका साथ हामी अगाडि जाउँ र नयाँ कुराहरू सोचौँ र त्यो योजनाबद्ध ढङ्गले चाहिँ हामी कामहरू अगाडि बढाउँ भन्ने खालको कुराहरू यहाँहरू समक्ष राख्दै यहाँहरूले अहिलेसम्म गर्नुभएको उत्कृष्ट काम जुन छ यसप्रति म सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु र हामी सबैले केही न केही गरेर यो समाजका लागि केही देन दिन सकौँ भन्ने खालको कुराहरू यहाँहरू समक्ष म राख्न चाहन्छु। मैले सोच्थेँ जीवन धेरै लामो छ जस्तो लाग्थ्यो मलाई, तर आजभोलि त मलाई जीवन त छोटो पो भएको जस्तो लाग्न थाल्यो। किनभने हामीले खोइ कति गर्न सक्यौँ यो राष्ट्रको लागि, यो देशको लागि कति चाहिँ राम्रा कामहरू गर्न सक्यौँ म पछाडि फर्केर हेर्छु। यसैले हाम्रो यो छोटो जीवनमा हामीले पछिसम्म जनताले गुणगान गाउने इतिहासले चाहिँ हामीलाई सम्झने, हाम्रा सन्ततिहरूले सम्झने ठाउँ हामी बनाउन सकौँ। यो पालो यही हो, यही बेलामा चाहिँ मैले खाइहाल्नुपर्छ, मैले केही गरिहाल्नुपर्छ, धन कुम्ल्याइहाल्नुपर्छ भन्ने हाम्रो सोच होइन। हामीले वास्तवमा इतिहास रच्न सक्नुपर्छ भोलिका सन्ततिहरूको लागि, भोलिको भावी पिँढीहरूको लागि राम्रो संस्कार संस्कृति कानुन निर्माण गर्न सक्यौँ भने अवश्य पनि भोलिको दिन उज्जवल भविष्य हुन सक्छ, एउटा समृद्ध नेपाल र सुखी नेपाली हुन सक्छ। यसैले आज आएका विकृतिहरू, विसङ्गतिहरू, गलत कुराहरूलाई चिर्दै राम्रो बाटोमा अगाडि बढ्नका लागि यहाँहरू सबैको साथ र सहयोगको आवश्यकता हुन्छ। यहाँहरू सबै आफ्नो राष्ट्रप्रति राष्ट्रभक्ति हुनुहुन्छ, राष्ट्रप्रतिको माया छ। यसैले हामी एउटा सभ्य समाज निर्माण गर्नका लागि सहकारीको माध्यमबाट पनि एउटा पार्टनर हामी पनि हौँ। हाम्रो माध्यमबाट पनि हाम्रो यो समाजलाई समृद्ध र सुसंस्कृत बनाउनका लागि अगाडि बढौँ र सम्पूर्ण सहकारी प्रेमी मित्रहरूलाई म यही कुराहरू यहाँहरूलाई भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। जय सहकारी। धन्यवाद। आजको 20औं साधारण सभा तथा 21औं स्थापना दिवसका प्रमुख अतिथि माननीय सांसद पवित्र निरौला खरेलज्यू, यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखेर जानुभएको छ। यहाँले दिएका सुझावहरूलाई हामी आत्मसात गर्नेछौँ। यहाँले देखाएका हरेक बाटोहरूलाई अवलम्बन गर्ने सहकारीले पक्कै पनि जमर्को गर्नेछ र यहाँहरूले नै बनाएको नीति निर्देशन अनुसार हामी चल्नुपर्छ। अब यहाँले दिएका सुझावहरू अझ बढी विश्लेषण गर्ने हाम्रै राष्ट्रिय सहकारी सङ्घकै झापाकै अध्यक्ष आदरणीय व्यक्तित्व हुनुहुन्छ, स्थानीय सरकार प्रमुख वडाका अध्यक्षजी हुनुहुन्छ। यहाँहरूले दिएका सबै सुझावहरूलाई हामी कर्णाली साकोस परिवारले आत्मसात गर्नेछौँ र यो कर्णाली साकोसका 33,959 सदस्य र सिङ्गो कर्णाली साकोसको तर्फबाट आजका प्रमुख अतिथि माननीय पवित्र निरौला खरेलज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। विशेष गरेर हामीले यो साधारण सभा आज गरिरहँदा हिजै विशेष कुराहरू हाम्रो महत्त्वपूर्ण संस्थाले लिएका चाहिँ प्रगति लक्ष्यका कुराहरू हामीले पत्रकार सम्मेलन मार्फत आदरणीय अध्यक्षज्यूले हिजो पनि अवगत गराउनु भएको थियो र हामीले हरेक क्षेत्रमा काम गर्नुपर्छ भन्ने खालको विचार प्रस्तुत हामीले गर्दै थियौँ, गरिरहेका थियौँ। तर यो अहिले कोरोना महामारीको कारण हाम्रो सहकारी अभियानमा पनि केही अवरोध पुगेको छ। तथापि पनि आज हामीले ब्याङ्किङ क्षेत्रै सो छ र हामीले आज चाहिँ नि धितो कर्जाहरूलाई सुलभ रूपमा चाहिँ प्रदान गरिरहेका छौँ। आज हामीले यो संस्थाले 12% ब्याज दरमा चाहिँ नि हरेक ऋणीहरूलाई, हरेक व्यवसाय गर्नेहरूलाई हामीले ऋण प्रवाह गरेका छौँ। जुन उहाँहरूले धितो डकुमेन्ट दिनुभएको 4 दिन 5 दिनभित्रमा हामीले त्यो ऋणलाई चाहिँ नि प्रवाह गरेका छौँ। कुनै झन्झटिलो उयो छैन, हाम्रोमा थिति छैन। हामीसँग सहज रूपले चाहिँ नि ऋणीले ऋण लान सक्नुहुनेछ र त्यस्ता खालका कार्यक्रम लिएर आएका छौँ। अहिले ब्याज दर पनि केही राज्यबाट कम भएको हुनाले त्यसकारण आजको अब यो खुल्ला सत्रको अन्तिम चरणमा आइपुगेका छौँ र अन्तिम चरणमा अब यहाँ हाम्रो खुल्ला सत्रको
आज मायाको चिनो हस्तान्तरण कार्यक्रम रहेको छ र आजको कार्यक्रममा सर्वप्रथम आजका प्रमुख अतिथि माननीय पवित्र निरौला खरेलज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनको लागि यस संस्थाका श्रद्धेय अध्यक्ष टसबहादुर प्रधानज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो प्रदान गरिदिनको लागि आजका विशिष्ट अतिथि आदरणीय व्यक्तित्व गणेश ढकालज्यूलाई हस्तान्तरण गरिदिन श्रद्धेय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी क्रमशः मायाको चिनो प्रदान गरिदिनको लागि स्थानीय सरकार प्रमुख कुलप्रसाद सङ्ग्रौलाज्यूलाई पनि हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यो खुल्ला सत्र कार्यक्रम यही समापन भएको जानकारी समेत गराउन चाहन्छु। र हामीले खाजा नास्ता गरेको आधा घण्टा पछाडि दोस्रो सत्र सुरु हुनेछ।